अब सबभन्दा फर्स्ट चिन्हभित्रमा म भन्छु, चिन्हभित्रमा हामीले यो हृदय कोल्लो भने देखेको यस्तो यहाँ हुन्छ नि दुईटा, यो धर्मचक्र हुन्छ। बुद्धिस्ट देख्नु भएको यो? हो त्यो गुम्बामा हुन्छ नि, त्यो के भनेको? त्यो के चिन्ह हो? अनि यो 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 के भन्छ, दुईटा खसी जस्तो मृगहरू टिचिङ दिनुभएको यो खास टिचिङ दिँदा यो खास भन्नु खोजेको चाहिँ के हो भनेदेखि चाहिँ बुद्धले सारनाथमा शान्तिको बारेमा जुन चाहिँ होइन चार आर्य सत्य शान्त रूपमा जुन चाहिँ अब मनमा शान्ति गराउने धर्म चाहिँ प्रवचन गर्दाखेरि मान्छे मात्र होइन पशु पनि आयो भन्छ क्या। बुझ्नुभयो? भनेपछि बुद्धको धर्म चाहिँ यति शान्ति हो कि मान्छे मात्र जमघट भएन, पशुहरू पनि आयो। यति शान्त थियो कि पशुहरूले पनि एट्र्याक्ट हुने, पशुहरूलाई पनि एट्र्याक्ट हुने भएको हुनाले यो पशु राख्यो। बुझ्नुभयो? अनि यो धर्मचक्र भनेको धर्मको सन्देश भनेको मान्छेलाई मात्र होइन पशुलाई पनि एट्र्याक्ट गर्छ। यति खालको पिसफुल हो भनेर देखाउनु खोजेको यो एउटा बुझ्ने तरिका। अनि यहाँभित्रमा 8 स्पोक भनेर मैले अघि भनिहालेँ। 8 स्पोक हुन्छ। 8वटाको प्रति के हो? आर्य अष्टाङ्गिक मार्ग है, 8 फोल्ड पाथ भन्छ। बुझ्नुभयो? अब त्यसरी बुझ्ने हो, त्यो प्र्याक्टिस हो, प्र्याक्टिस है। बुद्ध धर्मको मूल प्र्याक्टिस त्यो हो। सबभन्दा फर्स्ट गर्ने प्र्याक्टिस भनेको के भन्छ, चार आर्य सत्य बुझिसकेपछि गर्ने भनेको आर्य अष्टाङ्गिक मार्ग भन्छ, 8 फोल्ड पाथ भन्छ है। अब यो भयो धर्मचक्रको बारेमा होइन। अब तपाईँको यो पछि के आउँछ भनेदेखि 7 बोल्स अफरिङ हो कि होइन? 7वटा हामी यसो पानी चढाउँछ कि चढाउँदैन थाहा छ? 7वटा पानी चढाउँछ कि चढाउँदैन? हो, त्यो 7वटा पानी चढाउनुको पछाडि के छ विज्ञान अथवा त्यो पछि अर्थ के हो थाहा छ? 7वटा पानी चढाउनु भनेको मतलब खास यहाँ 8वटा हुनुपर्ने हो, तर 7वटा मात्र राख्छ हामीले, 8 ठाउँ चाहिँ राख्दैन। 7वटा राख्नु पर्ने कारण के हो भनेदेखि चाहिँ यो इन्डियाको कल्चर हो, भारतको कल्चर हो। भारतको कल्चर के हो भन्दाखेरि कुनै पनि मान्छे आफ्नो घरमा पाहुना आउँदाखेरि गर्ने विधि हो यो 7वटा। जम्मा 8वटा हुन्छ। अब 7वटा प्रति 8वटा म पछि भन्छु, अहिले यो 7वटा पहिला बुझौँ। यो सबै 7वटा अथवा 8वटा चाहिँ एउटा घरमा पाहुना आइसकेपछि तपाईँलाई कसरी रिसिभ गर्ने, त्यो पाहुना रिसिभ गर्ने तरिका हो है। यसलाई के भन्छ? अगम भनेको अगाडि गर्ने के हो भन्दाखेरि चाहिँ पहिला तपाईँको अब एउटा गरेर भन्छ है त। नम्बर 1 अगम भनेको के हो? अगम भनेको अगाडि भनेको मतलब के हो भन्दाखेरि तपाईँ अहिले पनि रेस्टुरेन्ट होटेलमा जाँदाखेरि फर्स्ट खानेपानी दिन्छ कि दिँदैन? किनभनेदेखि पहिला इन्डियन कल्चरमा त मान्छे त प्रायः जस्तो हिँडेर जाँदाखेरि गरममा डिहाइड्रेट हुन्छ। डिहाइड्रेट हुनसाथ उसलाई हाइड्रेट गर्नुको लागि सबभन्दा पहिला उसलाई पानी दिन्छ। त्यसलाई के भन्छ? अगम भनेको अगाडि। अहिले पनि होटेलहरूमा गयो भनेदेखि तपाईँलाई पहिला पानी हालेर दिन्छ होइन? त्यो भनेको तपाईँको पहिला पिउने पानी। पदम भनेको पद भनेको खुट्टा है। अनि पहिलाको मान्छे हिँडेर आउँथ्यो, अनि खुट्टा धुनुपर्छ क्या, पहिला खाने पानी अनि त्यसपछि खुट्टा धुने। एउटा गेस्ट तपाईँको घरमा आयो भने, पाहुना घरमा आयो भने त्यो इन्डियन कल्चर, पुरानो कल्चर हो। पुष्पे भनेको त्यहाँदेखि के हो भनेदेखि चाहिँ तपाईँलाई माल लगाइदियो क्या, त्यो छोपाभित्र छोमे राख्छ नि, त्यो चाहिँ आरतीको हिसाबमा राख्ने, आफ्नो औरा क्लिन गर्नुको लागि, क्लिन्जिङ द औरा भन्छ। अब यो हिलिङ प्रोसेसहरू के गरेको छैन भने उनीहरूलाई थाहा हुँदैन पनि है। त्यो के गरेको होला यसो भन्छ नि, त्यो तपाईँको हिल गरेको, त्यो औरा क्लिन गरेको है। यो गन्धे भन्छ नि, यो गन्धी भनेको गन्ध। यो गन्ध अघिको पुपे भन्नेसँग धुपे भन्नेसँग मिल्दैन। धुप भनेको रुम फ्रेसनर हो,
यो गन्ध भनेको पर्फ्युम हो, आफ्नो लागि हो। बुझ्नुभयो? हामीले पर्फ्युम लाउँछ नि, पर्फ्युम लाउने र रुम फ्रेसनर त अलगै हुन्छ। रुम फ्रेसनर इन्भाइरोमेन्टको लागि हुन्छ, पर्फ्युम भनेको आफ्नो सेल्फको लागि हुन्छ। क्लोन भन्छ नि, हो त्यो। निवते भनेको निवता दिँदैन खाना खानुस् भनेर, निम्तो गर्छ नि, हो त्यो निवते भनेको। निम्तो गर्नु के को लागि भन्दाखेरि खाना खानुको लागि। अब तपाईँले अघि पानी खायो, खुट्टा धुयो। अब याद गर्नुहोस् है, एउटा पाहुना तपाईँको घरमा आयो भने पहिला तपाईँको पानी खान दिन्छ, त्यहाँदेखि खुट्टा धुन्छ, त्यहाँदेखि माला लगाइदिन्छ है, त्यहाँदेखि अब घरहरूमा रुम फ्रेसनर गर्छ होइन। अब मान्छे आयो भने त्यहाँदेखि आरती गरेर घरभित्र पसिसकेपछि तपाईँको के गर्छ, दम्मा सिउरा खाने हो। न्यौते भनेको चाहिँ न्यौता दिएको जस्तो। अनि त्यसपछि शब्द भन्छ, शब्द यो 8औँ शब्द भनेको के हो भनेदेखि त्यहाँदेखि म्युजिक हो क्या, डान्स म्युजिक। तपाईँको पाहुनाले खाना खाइसकेपछि अनि तपाईँको यस्तो बसिर अनि त्यहाँदेखि म्युजिक सुन्ने हो क्या, डान्स सान्स म्युजिक भनेको यो शब्दले बुझाउँछ। बुझ्नुभयो? भनेपछि यो एउटा गेस्टलाई एन्टरटेन गर्ने तरिका हो। अब यो हाम्रो घरमा के सिम्बलाइज गर्छ भन्दाखेरि चाहिँ हाम्रो घरमा देउता आइदिनु भनेको हो क्या। त्यो बिहान बिहान चढाउँदाखेरि देउता तपाईँ पानी खानुको लागि यो जल यसो गर्नुको लागि यो सातो राखिदिन्छ। सातो राख्नुको मतलब चाहिँ के हो भनेदेखि चाहिँ भगवान् तपाईँ आइदिनुहोस् हाम्रो घरमा। त्यो लक्ष्मी पूजामा क्या आऊ हाम्रो घरमा राखिदियो पाऊ भनेर त्यो खुट्टा यसो लक्ष्मी खुट्टा यसो बनाउँदैन, खुट्टा आइदिन भनेर लक्ष्मी पूजाको दिन देख्नु भएको कि यो लक्ष्मी चिन्दैन म त लक्ष्मण मात्र हो भन्दा हो। त्यो जस्तै खालको न्यौता गरेर त्यो सानो बच्चाको खुट्टा यसो गरेर बनाउँछ नि लक्ष्मी पूजामा, त्यो जस्तै खालको चाहिँ हाम्रो चाहिँ एभ्री डे चाहिँ तपाईँ आइदिनुहोस् भनेको। अनि यो 8औँ चाहिँ राख्ने चलन छैन। 8औँ चाहिँ के हो भनेदेखि तपाईँहरूको घरमा त दुङ गेलिङ बुकच्याल त हुन्छ नि त्यही, अब त्यसले काम चलाउनु पऱ्यो। म्युजिक चाहिँ त्यो माथि चढाउनु पऱ्यो, कतै चढाइहाल्यो भने त्यो तिङसा भन्छ नि, टिङ टिङ गर्ने, त्यो चाहिँ राखेको हुन्छ 8औँमा। अब कुरो बुझ्नुभयो? त्यो पानी चढाउँदाखेरि के सोच्नु पऱ्यो, 8वटा अथवा 7वटा चढाउँदाखेरि के सोच्नु पऱ्यो, भाव भगवान् तपाईँ आइदिनुहोस्, खाइदिनुहोस्, बसिदिनुहोस्, आइदिनुहोस् भनेर स्वागत गरेको हो क्या एभ्रिडे पानी चढाउनु। अब त्यो त भाँडो भयो, पानी किन चढायो, वाइ वाटर? किन भन्दाखेरि पहिला अब हुने मान्छेले त सुन चाँदी हिरा मोती पनि चढाउँछ। अब नहुने मान्छेले के चढाउने भन्दाखेरि पानी भनेको त खोलामा सिधै पाउने हो पहिला। त्यसैले पानी चढाउँदाखेरि चाहिँ के भयो, सबले गरिबदेखि धनीसम्म सबलाई हुने चाहिँ के हो, पानी चाहिँ सबले चढाउन सक्यो नि त। एक त्यो हो। अर्को के हो भन्दाखेरि मान्छे धनी भए पनि सुन चाँदी चढाउनु अप्ठ्यारो हुन्छ नि त, कोहीलाई अलिकति मनमा घिटिक हुन्छ। त्यो हुँदाखेरि पानी चढाउनुको लागि के हुँदैन क्या, एटलिस्ट उसले चढाउनु त चढाए। त्यो हुँदाखेरि या त लोभ भएको मान्छेलाई स्टार्टिङको लागि पानीबाट स्टार्ट गर्नु पर्यो, या त गरिब दुखीले पनि चढाउन सक्ने एउटा ह्याउ हुने चिज के हो भन्दाखेरि पानी। किनभने पानी निःशुल्क पाउँथ्यो, अब पाउँदैन। हेर्नुहोस्, अब पाउनेवाला छैन। त्यो पानीको कुरा त्यो। अनि अर्को अब हाम्रो ट्रेडिसनल भाषामा के भन्छ भने पानीमा 8वटा क्वालिटी हुन्छ अरे, यहाँबाट शीतल हुन्छ अरे, गुलियो हुन्छ अरे, एकदम सुदिङ हुन्छ अरे, आदि इत्यादि भन्छ। त्यो कुरा भन्दा पनि इम्पोर्टेन्ट कुरा के हो भनेदेखि पानीमा 2टा क्वालिटी हुन्छ। पानीमा 2टा क्वालिटी के हो भन्दाखेरि एउटा पानी फ्लुइड हुन्छ जसको आफ्नो रूप हुँदैन, फ्लुइड जस्तो भाँडोमा राखे त्यस्तै हुन्छ पानी भनेको। अनि अर्को के हुन्छ भनेदेखि क्लियर, माथिबाट जे हेर्छ नि मुनि त्यही देख्छ। त्यो हुँदाखेरि हाम्रोमा यो गुण आउनु पर्यो। पानी चढाउँदाखेरि हामीले के सोच्नु पर्यो भन्दाखेरि हामी जस्तो इन्भाइरोमेन्टमा छ त्यस्तै हुन सक्नु पर्यो। If you are in Rome, act like Romans. If you are in Nepal, act like Nepali. If you are in India, act like Indian. गोक्ते मान्छेसँग छ भने तिमी पनि गोक्ते हुनुपर्छ भनेको। भेटरेन खालको मान्छे छ भने तिमी भेटरेन पनि हुनुपर्छ भनेको। जस्तालाई तस्तै ढिँडालाई निस्ते भनेको जस्तै खाङ्ला खङ्दुल थेला तिर्तेम्बा भन्ने जुन चाहिँ बुद्धको क्वालिटी छ, जस्तो मान्छे मानसिकता छ, परिस्थिति त्यही अनुसारको बुद्ध आउँछ भन्छ नि, त्यो भनेको फ्लुइड हो। यो बुद्ध क्वालिटी हो।
त्यो हाम्रोमा पनि आउनुपर्छ। र अर्को क्वालिटी भनेको तपाईँको क्लियर भनेको जे छ त्यो भित्र बाहिर छर्लङ्ग क्रिस्टल क्लियर हुने, त्यो डुएल पर्सनालिटी नहुने, मुखमा राम बगुलामा छुरा त्यो टाइपको नहुने है। अब बाहिर चाहिँ एकदमै राम्रो जस्तो भित्र चाहिँ कालो है, त्यो खालको नहुने, क्रिस्टल क्लियर हुनुपर्छ। त्यो क्लियर भनेको के छ, छिसल नाङ्सल भन्छ। छिसल नाङ्सल भनेको जे छ त्यही हो, त्यसमा ढाकछोप छैन, जस्तो छ त्यस्तै है। त्यो भएको हुनाले यो क्लियरलाई अर्को तन्त्र भाषामा बुझाउँदाखेरि कुन्तु साङ्गो भन्दाखेरि बुद्धहरू सबै नाङ्गै हुन्छ नि। न उसले गहना लगाएको हुन्छ, न उसले वस्त्र लगाएको हुँदैन, वस्त्र लगाएको हुन्छ के पनि लगाएको हुँदैन। नग्न स्थितिमा किन हो भन्दाखेरि चाहिँ सत्य भनेको नाङ्गो सत्य हो, एकदम छतछती हो, त्यसमा ढाकछोप छैन भन्नु खोज्यो, जसलाई छेउको भाषामा ट्रेपा ठलुवा भन्छ। बुझ्नुभयो है। के भए पनि पानी चढाउनुको पछाडि ज्ञानहरू धेरै रहेछ है, कारणहरू योहरू बुझ्नुहोस् है। अब यो 7 बोल अफरिङ पनि भयो। अब अर्को हामीले देखि बस्ने भनेको तपाईँको अष्टमङ्गल होइन, के हो, टासीतागे। अष्टमङ्गल भन्छ नि, अब जहाँ पनि गेटहरूमा देख्छ, ठीहरूमा देख्छ, यताउता टासीतागे भन्छ। टासीतागेको मतलब खास के हो भन्दाखेरि चाहिँ बुद्धको क्वालिटी अथवा बुद्ध धर्मको क्वालिटी। बुद्ध धर्मको क्वालिटी बुझ्नुको लागि 8वटा सिम्बलहरू दिए के, प्रतीकहरू। अब फर्स्टमा के हो, धर्मचक्र। धर्मचक्र भनेको के हो भनेदेखि चाहिँ यसमा 8वटा यो हुनुको कारण के हो भनेदेखि चाहिँ टाइम एन्ड स्पेस देखाउँछ। टाइम एन्ड स्पेस, टाइम स्पेस जसलाई छेउको भाषामा ने भन्छ, ने र दुई भन्छ होइन। यो दुईको नामसाथ यो ने भनेको टाइम एन्ड स्पेस, एउटा ठाउँ र एउटा समय। समय र ठाउँ कसरी देखाउँछ यो 8वटा भन्दाखेरि मैले अस्ति नै भने जस्तो लाग्यो, हाम्रो 24 घण्टामा नेपाली हिसाबमा र इन्डियन हिसाबमा हेर्ने हो भनेदेखि 24 घण्टालाई हामीले 8वटा पहरमा गरेको हुन्छ। कतिवटा, 8 पहर। पहर भनेको 3 आवर्स हो, एउटा पहर भनेको 3 आवर्स हो है। हामीले भन्छै भन्दैनौँ, दिनमा 4 पहर, रातमा 4 पहर हुन्छ भनेपछि दिनमा 12 घण्टा, 1 प्रहर भनेको यो। त्यो भन्दाखेरि यो 8 भनेको 8 प्रहर भन्दाखेरि टाइम देखाउँछ। 24 आवर्स भनेको यो 8 means 24 hours. How? 8 प्रहर, 8 पहर। 8 पहर भनिसकेपछि तपाईँको 24 आवर्स देखाउने हो भनेपछि धर्म भनेको 24 आवर्स लागू हुने कुरा हो। त्यो नेमा जाँदाखेरि छेसाङ थुइसाङ के भन्छ, पुर्ने, औँसी, छेबागे यस्तोमा मात्र लागू हुने होइन। मैले अस्ति भन्दै थिएँ दाँत माचेर सुत्ने र सुतेको बेलामा पनि हुने कुराहरू भनेको छे भनेको तपाईँको कुनै यो सबै टाइममा हुने हो, जुनै पनि टाइममा भइबस्नुपर्ने कुरा। अब यो स्पेस भन्छ नि, स्पेसले के देखाउँछ भन्दाखेरि छोक सिछाम गे भन्छ। छोक सिछाम गे भन्दाखेरि 4वटा यो भयो होइन, इस्ट, वेस्ट, नर्थ, साउथ भयो कि भएन। अब यसमा डाइरेक्सन के हुन्छ यहाँ होइन, साउथ इस्ट, साउथ वेस्ट होइन, नर्थ वेस्ट अनि नर्थ इस्ट भयो। भनेपछि के भयो, 8वटा तपाईँको ठाउँ, स्पेस भनेको ठाउँ। त्यसैले जुनै पनि ठाउँ, अब तपाईँ के लुम्बिनीमा गएपछि, नेकोरमा गएपछि मात्र म गर्छु अथवा यो समयमा गर्छु भन्ने हुन्छ नि धर्म। त्यो अब छोड्नुहोस्, सबै ठाउँ र सबै समयमा गर्नुपर्छ भन्ने कुराहरू धर्मचक्रको भित्रको 8वटाले त्यो देखाउँछ। त्यही भएर मैले अस्तिदेखि भन्दै थिएँ तपाईँहरू दाँतमा चाहिँदेखि बेलुका सुत्नेसम्म भनेर मैले भन्दाखेरि के होला जस्तो लाग्थ्यो। अब बुझ्नुभयो, अष्टमङ्गल देख्यो भने त्यो थाहा हुनुपर्ने हो। एनी टाइम, एभ्रिवेयर हामीले गर्नुपर्छ छे भनेको।
गुम्बामा जाने बेलामा होइन तीर्थस्थलमा जाने बेलामा चाहिँ गर्ने अथवा टाइम है ठाउँ त्यस्तै खालको ठाउँ र समय चाहिँ एउटा फिक्स बनाएर यति बेला गर्छु यो ठाउँमा जाँदा गर्छु भन्ने होइन सबै ठाउँ र सबै टाइममा गर्नुपर्ने एउटा धर्मचक्र भयो अर्को के हुन्छ यस्तो हुन्छ कि हुँदैन तपाईँको अब खाप्से साप्से खाएको छ भने त थाहा होला है यो चाहिँ के हो भन्दाखेरि यसलाई यसको अन्त हुँदैन हेर्नुहोस् है यस्तो खालको हुन्छ होइन भनेपछि यो अन्त हुँदैन के हो देयर इज नो स्टार्टिङ पोइन्ट देयर इज नो एन्डिङ पोइन्ट त्यो हुँदाखेरि यसरी घुमिरहेको हुन्छ तर जसरी घुम्यो भने पनि त्यो छ नि स्टार्टिङ पोइन्ट यो हो एन्डिङ पोइन्ट यो हो भनेर हुँदैन त्यसलाई हिन्दू धर्म अनुसार यसलाई के भन्छ यस्तो खालको स्टार्टिङ र एन्ड नभएकोलाई सनातन भन्छ उनीहरूको धर्म भनेको सनातन धर्म हो भन्छ नि सनातन भनेको ये देमा नि यो देवा भनेको पहिलादेखि नै भएको प्राइमोर्डियल भनेको प्राइमोर्डियल जहिले पनि भइरहेको सनातन भने पहिलादेखि भएको स्टार्टिङ हुने एन्डिङ हुने होइन त्यो हुँदाखेरि धर्म भनेको सत्य हो सत्य भनेको कहिले पनि अब सत्य हुने र अब यो सत्य नहुने भन्ने छैन सत्य भनेको धर्म भनेको सत्य हो र सत्य जहिले पनि त्यत्तिकै रहन्छ चाहे बुद्ध आओस् नआओस् बुद्धले भन्नुहोस् नभनोस् केही सरोकार छैन सत्य त्यतिकै रहन्छ बुझ्नुभयो चाहे हामीले यो कोठामा अक्सिजन छ भनेर थाहा होस् नहोस् अक्सिजन त भइबस्छ हो त्यो जस्तै खालको चाहिँ सत्य भन्ने बुद्ध आएर भने पनि नभने पनि सत्य भनेको सत्य नै रहन्छ त्यो धर्म भनेको त्यो हुँदाखेरि यो पनि गयो होइन गयो अब के छ हाम्रो पुष्प अब पुष्प त के हो थाहा छ होइन के हो भनेदेखि चाहिँ किचडमा जन्मे तापनि किचडले उसमा किचड नलाग्नु भनेको मतलब यो मड्डी वाटर भन्छ नि हिलोभित्र उम्रिन्छ तर हिलो यसमा लागेको हुँदैन त्यो जस्तै खालको बुद्ध धर्म भनेको पनि हामी भित्रै हुने हो यो संसारकै मान्छेहरू भित्रबाट नै बुद्ध निस्केर आउने कहिल्यै माथिबाट निस्केर आउने होइन हामी भित्रबाटै नै बुद्ध हुनुपर्ने धर्मले यो संसारभित्रबाट नै बुद्ध उत्पत्ति गराउँछ त्यो हुँदाखेरि यो पनि धर्मलाई बुझ्नुपर्छ यो सबै बुद्ध धर्मलाई बुझ्नुहोस् है अर्को के छ शङ्ख भनेको के हो यो शङ्ख भनेको पुँ फुक्दाखेरि टाढाबाट आवाज सुन्छ भन्छ नि हो त्यो जस्तै खालको धर्मको सत्य आवाज भनेको चाहिँ यहाँ बजायो भने परसम्म सुन्छ भनेपछि चाहिँ धर्मको एफेक्ट चाहिँ यो सीमित ठाउँमा मात्र होइन धेरै ठाउँमा चाहिँ हुन्छ भन्नु खोजेको हो है अर्को के हुन्छ माछा यो माछा के हो भन्दाखेरि माछा चाहिँ जसरी चाहिँ समुद्रमा तर्छ त्यसरी नै यो दुङ्गल्की ग्याम्सो भन्छ नि हाम्रो यो संसारको यो एकदमै दुःखको सागरबाट चाहिँ मजाले तब जानु सक्छ जब माछा जसरी जब चाहिँ तपाईँको ठाउँमा धर्म हुन्छ तपाईँको ठाउँमा धर्म छैन भनेदेखि यो संसारको यो के भन्छ सागर दुःखको सागरभित्र तपाईँ पौडी खेल्नु सक्नु हुँदैन त्यो हुँदाखेरि जब तपाईँको हातमा धर्म हुन्छ तपाईँ माछा जस्तो हुन्छ कि बुझ्नुभयो अटोमेटिकली तपाईँले संसारको यो दुःखको सागरमा तपाईँले पार गर्न सक्नुहुन्छ यो धर्मचक्र भए अर्को के छ अष्टमङ्गलभित्र छाता अब हाम्रो चाहिँ के यो हिमाली भेगमा चाहिँ यो छातामा पनि डिजाइन गरी घोचेन हाले के हो छाता भन्ने चिन्दैन बिचरा है हुनु त यो खास छातै हो क्या हाम्रो यो छाता हुँदैन नर्मल छाता जस्तै हो अब इन्डियामा पहिला त्यो बाँसको पनि बनाउँदो रहेछ के हुन्छ नि त्यो छाता देख्नु भएको होला पुरानो त्यो पण्डितहरूले यसो गरेर त्यो भेटनामिस छाताहरू जस्तो हुन्छ क्या त्यो अब हाम्रो चाहिँ ज्यादा खोचेन मात्र लाउने बानी अब खोचेन छैन भने त मान्छे होइन जस्तो गर्छ आजकल त आम्मामा खोचेन टुक्रा गरेर सिलाएर आम्मामा बनाउँछ क्या हुन त खास केही पनि होइन त्यो भनेको छाता भनेको है छाता किन भन्दाखेरि जसरी चाहिँ तपाईँको
चर्को घामबाट चाहिँ तपाईँलाई प्रोटेक्सन गर्नुको लागि चर्को घाम है तातो अथवा दुःख दिने चर्को घामबाट बचाउनुको लागि तपाईँले छाता ओढेको जस्तै तपाईँकोमा धर्म छ भनेदेखि त्यो युभी प्रोटेक्सन हुन्छ भनेको बुझ्नुभयो त्यो घामबाट बचेको जस्तै संसारको दुःख पीडा टेन्सनबाट चाहिँ तपाईँलाई बचाउँछ यदि तपाईँकोमा धर्मको छाता छ भने अथवा धर्म छ भने त्यो छाता भएको जस्तै हो बुझ्नुभयो त्यो सबै यो धर्मले देखाउँछ है अनि अर्को के छ ग्याल्छेन अब यो ग्याल्छेन भनेको के हो भने ग्याल्छेन भनेको जितेको प्रतीक भनेको ग्याल्विछेन त जितेको प्रतीक भन्दाखेरि अब तपाईँले लडाइँ खेलेपछि लडाइँ जितेपछि आफ्नो झन्डा उठाउँछ नि अब यो जित्यो भनेर देखाउँछ नि हो त्यस्तै हो अनि यदि तपाईँकोमा धर्म छ भनेदेखि चाहिँ तपाईँ स्वयं आफैमाथि नै विजय हुन्छ बुझ्नुभयो अहिले त म भन्ने अहङ्कारले त तपाईँलाई चाहिँ जित्नु दिएको छैन नि त बुझ्नुभयो यो चाहिँ तपाईँ आफै स्वयंमाथि जित्ने हो क्या कसैलाई दबाएर यो गरेर जित्ने होइन आफ्नै नेगेटिभ इमोसन आफ्नै अज्ञानता आफ्नै इमोसनलाई जितेर तपाईँको धर्म भएपछि आफैले आफैमाथि जित्नेलाई के भन्छ ग्याल्छेन यो चाहिँ त्यो आफैमाथि पराजय है जित्ने अनि एउटा पुगेन के हो यो पुम्बा कलश अब यो कलश के हो भनेदेखि तपाईँले त्यो हामीले नेपालीमा अन्नपूर्ण भन्छ नि अन्नपूर्ण पर त्यो के भन्छ उता असनदेखि उता गयो भने एउटा छ असनमै होइन छ नि एउटा सानो बाटो छ अन्नपूर्ण भनेको के हो भनेदेखि चाहिँ अन्न जब टन्न पूर्ण हुन्छ त्यति बेला मात्र क्षय गर्न सक्छ क्या मैले अस्ति भने नि मन्चु छैन भने घेलेक हुँदैन जब तपाईँको पेट भोको छ तपाईँ तिर्खामा क्याप छ भनेदेखि यहाँ क्षय गर्न आइज वाङ थाप्न आइज भन्यो भने पहिला म भात खान जाने पानी खान जाने भन्छ बुझ्नुभयो त्यो हुँदाखेरि अन्नपूर्ण नभएसम्म तपाईँले क्षय गर्नु सक्दैन त्यो हुँदाखेरि घुम्पाले के देखाउँछ तपाईँको अन्न पूर्ण भएको अपूर्ण होइन अपूर्ण भयो भने त सोमालिएतिर जन्मिन्छ है त्यो हुँदाखेरि अन्नपूर्ण अनि यो क्षयले के गर्छ भनेदेखि क्षयले तपाईँको धर्म कर्म गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि छोकदाङ थुमुङ्गे मुटुक भन्छ छोकदाङ थुमुङ्गे मुटुक भनेपछि तपाईँको दुईवटा सिद्धि प्राप्त हुन्छ एउटा संसारिक सिद्धि एउटा चाहिँ के हो मोक्षसँग रिलेसन भएको सिद्धि होइन एउटा चाहिँ संसारिक सिद्धिले के दिन्छ भने खान लाउन बस्नु दिने त्यो हुँदाखेरि क्षय राम्रोसँग गर्यो छाकछुमे गर्यो भनेदेखि तपाईँको पूजा आजा धूपबत्ती ढोकहरू आदि इत्यादि गर्यो भनेदेखि पनि तपाईँ अन्नपूर्ण हुन्छ मैले अस्ति नै भनेको थिएँ यो कुरा त्योसँग त्यो जे भए पनि क्षयले नै सबै यो कुराहरू क्षयसँग सम्बन्धित कुराहरू अनि क्षय भएपछि नै तपाईँले कर्म राम्रो गर्ने हो कर्म राम्रो गर्नुभएपछि खान लाउनु पनि पाउने हो आफैमाथि विजय पनि हुने हो संसारको टेन्सनबाट मुक्त पनि हुने हो र के भन्छ टेन्सनले के गर्नु नसक्ने हो त्यो टेन्सनको सागरभित्रमा पनि माछासुर जाने हो तपाईँको आवाज चारैतिर गुन्जिने हो सत्य कुरा भने सत्य वचन भनेको तपाईँ हिलोमै भए भने हिलोको किचड तपाईँलाई नलाग्नु हो र यो धर्म भनेको स्टार्टिङ र एन्डिङ पोइन्ट छैन यो सनातन कुरा हो र यो चारैवटा आठैवटा पहर र आठैवटा स्थान अथवा डाइरेक्सनमा चाहिँ काम लाग्ने द्याट मिन्स 24/7 365 डेज काम गर्नुपर्छ यसलाई नै आर्य के भन्छ अष्टमङ्गल भन्छ अष्टमङ्गल भने 8 अनि तपाईँलाई मङ्गल हुन्छ नत्र भएदेखि तपाईँको लाइफ दङ्गलै दङ्गल हुन्छ दङ्गल भनेको स्ट्रगल गर्नु पर्यो होइन अब राष्ट्रिय गान पनि बज्यो हेर अब यो पछाडि हामी के भन्छौँ भनेदेखि तपाईँले यो मेन्टल त गर्नुहुन्छ होइन मेन्टल गर्दाखेरि चुमो रिम्बुर्चे लिम्बो रिम्बुर्चे लाङ्बो रिम्बुर्चे ताचो रिम्बुर्चे माबो रिम्बुर्चे भनेर भन्छ नि त्यो भित्रमा
रिम्बुर्छे नादुन भन्छ है। रिम्बुर्छे नादुन भन्दाखेरि 7वटा रत्न, 7 रत्नभित्रमा के हुन्छ? घोडा हुन्छ, हात्ती हुन्छ होइन, त्यस्तै के हुन्छ? चुन्मो हुन्छ, जनरल हुन्छ, त्यस्तै मिनिस्टर हुन्छ। अब 7वटा रत्न भनौँ न। 7वटा रत्न चाहिँ के को लागि हो भन्दाखेरि हामीले चाहिँ चुम्मो रुम्बुर्छे, लुम्बो रुम्बुर्छे, लाम्बो रुम्बुर्छे भन्छ नि, त्यो भन्दाखेरि चाहिँ के हो भने सबै चढाउँछु भनेको। यो जब चाहिँ एउटा चक्रवर्ती राजा हुन्छ, एम्परर हुन्छ है, एम्परर भइसकेपछि उसलाई रानी पनि चाहियो, उसलाई मिनिस्टर पनि चाहियो, उसलाई जनरल पनि चाहियो, उसलाई के भन्छ घोडा पनि चाहियो। घोडा भनेको यति बेला अहिले हाम्रो हिसाबमा हेऱ्यो भने पनि त्यति बेला पुरानो जमानामा घोडा हुनु भनेको ट्याङ्क हुनु जस्तो हो क्या, ट्याङ्क। अहिलेको जमानामा ट्याङ्कहरू हुन्छ नि ठुल्ठुलो, त्यो ट्याङ्कहरू जस्तो है। अनि त्यो हात्तीहरू हुनु पर्यो, त्यहाँदेखि के भन्छ घोडाहरू हुनु पर्यो। घोडा भनेको अब तपाईँको गाडीको हिसाबमा जाने हो। अनि त्यो हुँदाखेरि त्यो 7वटा रत्न भन्छ। 7वटा रत्न चाहिँ किन भनेको एउटा एम्पेररको ठाउँमा त्यो सबै भएपछि ऊ के हुन्छ? पावरफुल हुन्छ। के हुन्छ? पावरफुल। जसरी एउटा चक्रवर्तीको ठाउँमा चाहिँ यो 7वटा रत्न हुँदाखेरि ऊ पावरफुल हुन्छ, त्यसरी नै बुद्ध धर्म गर्दाखेरि पनि यो 7वटा रत्न जस्तै आफ्नोमा चाहिन्छ। कुरा बुझ्नु भयो? त्यो हुँदाखेरि जब हामीले चाहिँ यो यसरी चढाउँछ नि, बुद्धलाई चढाउँदाखेरि चाहिँ चक्रवर्ती राजाको राम्रो राम्रो चिजहरू, पावरफुल चिजहरू चाहिँ बुद्धलाई चढाएपछि हाम्रो के हुने हो? भाग्य हुने हो, सोनाम हुने हो, पुण्य हुने हो। अनि त्यो पुण्यले के हुन्छ? हाम्रो भित्र सिद्धि प्राप्त हुन्छ र सिद्धि प्राप्त भएपछि के हुन्छ? आफूले धर्म कर्म कुराहरू बुझ्छ। र यो बुझ्नुको कारण चाहिँ हामीले छेपाभित्रमा रत्नहरू चढाउने कारण त्यो हो। रत्न भने यहाँ फेरि सुन चाँदी हिरा मोती होइन है, फेरि यो 7 रत्न फेरि त्यसरी होइन। त्यो मण्डलभित्र हेर्नुहोस्, अब यहाँ धेरै लामो हुन्छ सबै भन्दाखेरि है। अब 7वटा रत्नपछि तपाईँहरूको अर्को छ तपाईँको यो के भन्छ उयो के अरे 4वटा राजा हुन्छ नि, 4 गार्जियन किङ भन्छ नि, तपाईँहरूको देख्नु भएको होला। त्यो के भन्छ गुम्बाको बाहिर 4वटा ग्याल्चन देशी भन्छ होइन, यो 4वटा हुन्छ। इस्ट वेस्ट नर्थ साउथ होइन, इस्ट वेस्ट नर्थ साउथको राजाहरू हो क्या। अनि यो कहाँबाट आएको भन्दाखेरि यो आउने चाहिँ पहिलाको इन्डियाको कल्चर जुन चाहिँ थियो नि, इन्डियाको पुरानो कल्चरभित्रमा यसरी 4वटा ठाउँमा 4वटा देवताहरू छन् भन्ने चाहिँ यो अब पहिला इन्डियामा भनिने एउटा कहानी एउटा हो। त्यो कहानीसँग राखेर चाहिँ 4वटा डाइरेक्सनमा 4वटा किङ हुन्छ भन्छ क्या, 4वटा राजा हुन्छ भन्छ है। अनि त्यो राजाले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो चाहिँ प्रोटेक्सन हो, प्रोटेक्सनको लागि राख्ने हो है। चारै दिशाबाट चाहिँ केही नराम्रो होस्, नराम्रो नहोस् भनेर प्रोटेक्सन गर्ने। अर्को भनेको के हो? अर्को भनेको हाम्रो सिम्बलभित्रमा डमरू र यो वज्र होइन, अनि डमरू हुन्छ है हुँदैन है, यो हुन्छ है हुँदैन। अब यो भनेको के हो भनेदेखि यो दुईटा भनेको यो वज्र र दोर्जे र ठिर्कु भनेको, दोर्जे भनेको तपाईँको के हो? यो के हो? बुद्धको मन है, बुद्धको मन भनौँ। अनि यो साउन्ड जुन चाहिँ छ नि त्यो के हो? वचन। अनि यहाँ एउटा कु हुन्छ, त्यो कु बेरोचनाको कु हुन्छ, बेरोचना नम्बर नम्चे है। यो बेरोचना यो के हो भन्दाखेरि छोकु, त्यो के हो भन्दाखेरि कु भनेपछि तन, तन मन वचन, द बडी स्पिच एन्ड माइन्ड अफ बुद्ध। यो त्यो हुँदाखेरि अब हाम्रो यहाँ वज्र र घन्टी छ भनेदेखि के बुझ्नु पर्यो? बुद्धको तन मन वचन बुझ्नुभयो है। त्यसरी बुझ्ने हो, सिम्बलाइज। अब यो डमरू के हो भन्दाखेरि चाहे त्यो शिवजीको डमरू होस् चाहे हाम्रो डमरू होस्, डमरूको मतलब के हो भनेदेखि तपाईँलाई जागृत गराउने। भालु नचाउनु पर्यो भने पनि मान्छे शान्त भएर बस्छ, ल भालु आयो पटङ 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 गऱ्यो भने मान्छे सबै एटेन्सन हुन्छ नि। यो एटेन्सन गराउने, अवेकन गराउने कुरा हो, बुझ्नुभयो? डमरूको काम के हो? अवेकनिङ, जगाउने, सुतिरहेकोहरू। यो अलार्म क्लक जस्तै हो, बुझ्नुभयो है? बुझ्यो होइन? अब तपाईँको
अब यो जस्तै खालको तपाईँको अब भनौँ न अब पूजाआजा गर्दाखेरि यो जस्तै सामान तपाईँको लामाले चलाउने धेरै सामान हुन्छ नि कोही यसरी घनहरू जस्तो हुन्छ कोही होइन यस्तो घनहरू हुन्छ कोही यस्तो खालको सामानहरू हुन्छ होइन है काट्ने च्यात्ने योलाई ठिकुक भन्छ टुप्पामा यसो हुन्छ यसो बसिहाल्छ अब यो जति पनि त्यो वेपन्सहरू छ नि वेपन्स पूजामा चलाउने वेपनहरू त्यो चाहिँ के को लागि हो भन्दाखेरि चाहिँ नकारात्मक शक्ति दबाउनु अथवा हटाउनुको लागि अस्त्र शस्त्र नेगेटिभ फोर्सलाई कन्ट्रोल गर्ने है अब त्यो सामान्य भाषामा बुझाएको है मैले त्यो बुझ्नु भयो है अब यसमा हाम्रो फेरि के भन्छ अब तोरमा भन्ने हुन्छ तोरमा पठाउँछ नि अब तोरमा पठाउनेमा पनि तोरमा पठाउनेको विधिहरू अलग अलग हुन्छ एक त तपाईँको सब्स्टिट्युट पठाउने हो तोरमा पनि जसलाई लुई भन्छ नि लुई भनेको चाहिँ तपाईँको दुख बिमार छ तपाईँकोमा दुख बिमार छ भने तपाईँको दुख बिमारी चाहिँ यसमा त्यो तोरमा भित्र झारेर अनि त्यो फ्याँक्ने हो क्या मन्साउने एउटा मन्साउने हिसाबमा एउटा तोरमा बनाउँछ एउटा चाहिँ देउताको प्रतीक गरेर तोरमा बनाउँछ फेरि बुझ्नुभयो जस्तै अब ढोलमा बनाउँदैछ भने ढोलमाको तोरमा भनेको त्यो ढोलमा नै यो त्यो एउटा देउताको प्रतीक गरेर एउटा चाहिँ मन्साउने हिसाबमा एउटा चाहिँ फेरि खिलाउने हिसाबमा क्या कारतोर मार्तोर भन्छ कारतोर मार्तोर भनेको सेतो र रातो तोरमा दुईवटा हुन्छ सेतो चाहिँ के हो भेजिटेरियन देउताहरूलाई दिने हो नन भेजिटेरियन देउताहरूलाई चाहिँ के दिने हो मार्तोर बुझ्नुभयो हो त्यसरी बुझ्ने अब सरल भाषामा बताएको है अब तपाईँको अर्को एउटा हुन्छ सिपा खोर्लो भनेको तपाईँको यसरी हुन्छै हुँदैन एउटा राक्षस जस्तोले यसरी बोकिरहेको हुन्छ यहाँ खुट्टा हुन्छ उसको होइन है अनि यो भित्र के हुन्छ 6 वटा लोक हुन्छ बुझ्नुभयो 1 2 3 4 5 6 अनि यो बिचमा तपाईँको यहाँ मान्छेहरू यसरी यस्तो हुन्छ अस्ति मैले 12 जुन चाहिँ प्रतीतीय समुत्पाद भनेको थियो नि हामी संसारमा जन्मिने जुन चाहिँ जन्मिने तरिका होइन यहाँ हुन्छ यहाँ 12 वटा हुन्छ अनि यो 6 वटामा के हुन्छ भन्दाखेरि 6 वटामा त्यो जन्म लिइसकेपछि त्यो कारणले तपाईँ जन्म हुन्छ नि जन्म यो 6 वटा भित्र हुन्छ भनेर देखाएको हुन्छ र त्यो जन्मबाट मुक्त हुनुको लागि यहाँ बिचमा फेरि धर्म गर्दै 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 गुरुहरूसँग गएको हुन्छ हो त्यो हुँदाखेरि तपाईँको यो कारणले यो चाहिँ तपाईँको के हो बिउ जस्तो यो कारणले यहाँ जन्म हुन्छ फल होइन यो नेगेटिभ बिउबाट नेगेटिभ फल भयो अब यसलाई धर्म गरेपछि पोजिटिभ फल यहाँबाट प्राप्त हुन्छ भने बिचमा देखाएको हुन्छ बुझ्नुभयो अब देखाउने तरिका त्यस्तो है अब यो भयो सिपा खोर्लो अनि त्यसपछि अर्को तपाईँको यो अहिले सिम्बल मात्र गइरहेछ है सिम्बल भित्रमा अर्को के हुन्छ भनेदेखि हात्ती बाँदर चरा अनि त्यो माथि खराया अनि चरा हुन्छै हुँदैन थुम्बा पिसी भन्छ है 4 हार्मोनियस ब्रदर भन्छ तपाईँले देख्नु भएको होला यहाँ हात्ती हुन्छ हात्तीमाथि बाँदर हुन्छ बाँदरमाथि के हुन्छ खरायामाथि एउटा चरा बस्यो हुन्छ देख्नुभयो हात्ती अब यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ तपाईँको जटाका भन्ने जुन चाहिँ बुद्धको कहानीहरू छ पुनर्जन्मको जटका कहानी जटक भन्छ जटक कहानीबाट निकालेको कुरा हो यो किनभनेदेखि बुद्धको पहिलाको जुनीमा बुद्ध आफैहरू लगायत यसरी जन्मेको थियो र हामीले चाहिँ यसरी मिलनसार हुँदाखेरि चाहिँ हाम्रो मिलन भएको कारणले गर्दाखेरि चाहिँ त्यो गाउँठाउँमा पनि एउटा सहर जस्तो क्या राम्रो पोजिटिभ एनर्जी आयो र त्यहाँबाट चाहिँ मान्छेको दिन दशाहरू पनि धेरै कट्यो भन्ने कहानी चाहिँ बुद्धले भनेको जटक कहानीभित्र यस कहानीमा के भन्छ भनेदेखि चाहिँ पहिला एउटा रुख हुन्छ भन्छ अनि उनीहरू जङ्गलभित्रमा धेरै अब म कहानी एकदम छोटो गरेर भन्छु है यो के भन्छ चरा लगायत खरायो चरा बाँदर अनि यिनीहरू हुन्छ हात्ती अनि उनीहरूले चाहिँ अब हामीले चाहिँ ठुलोलाई रेस्पेक्ट गर्नुपर्छ हामी ठुलो चाहिँ को हो भनेर आफूले हेर्दाखेरि चाहिँ एउटा रुखलाई चिन्ह गरेर भन्छ यो रुख त मैले देख्ने बेलामा त यो रुख त यत्रो थियो भनेर भन्छ क्या
हात्तीले चाहिँ रुख त यत्रो थियो भनेर ठुलो थियो। अनि बाँदरले के भन्छ भनेदेखि म त यो यत्रो सानो हुँदाखेरि नै देखेको, त्योभन्दा सानो हुँदाखेरि देखेको भनेपछि त ऊ अलिक ठुलो भयो नि त, बाँदर चाहिँ अलिक ठुलो भयो हात्तीभन्दा। अनि त्योभन्दा होइन मैले त एकदम टुसाको बेलामै देखेको भनेर भन्छ क्या त्यो खरायाले। भनेपछि खराया झन् ठुलो भयो, वृद्ध भयो नि त, ऊ त बडा भयो नि। अन्त लास्टमा चाहिँ त्यो के भन्छ भनेदेखि मैले त बिचको अवस्थामै देखेको, मान्छेले चराले दाना खाएर ल्याएको थियो, चराले यहाँ दाना गरेर बेलामा मैले देखेँ भनेर चाहिँ त्यो चराले भन्दाखेरि चाहिँ जो चाहिँ ठुल्ठुलो हुन्छ होइन, जो चाहिँ वर्षमा ठुलो हो त्यो चाहिँ माथि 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 गरेर राख्छ। अनि उनीहरूले चाहिँ एउटाले अर्कालाई रेस्पेक्ट होइन, ठुलोले सानोलाई माया गर्ने र सानोले ठुलोलाई रेस्पेक्ट गरेपछि मात्रै बन्धन हुन्छ। बन्धन भएपछि चाहिँ तपाईँको घर ठाउँमा पनि झगडा हुँदैन, पोजिटिभ एनर्जी आउँछ। अहिले त के छ भनेदेखि माथि भएकोले मुनिलाई हेप्ने, मुनिकोले भएकोले माथि भाला कसरी घोच्नु पाउँछ, यसलाई फेसबुकमा नराम्रो भनेर लडाउनु पर्छ कि इन्स्टाग्राममा भनेर हुन्छ कि यसको पुतला जलाएर हुन्छ कि भने तलको मान्छेले त्यो गर्ने हो। माथिको मान्छेले के गर्छ भनेदेखि पैसा पावर लगाएर हुन्छ कि पुलिस लगाएर हुन्छ कि के लगाएर हुन्छ, त्यसलाई थिचोमिचो गर्ने। अनि त्यो हुँदाखेरि हामीले यो कहानीबाट के थाहा पाउनु पर्यो, थुम्बा पिसी भन्ने चाहिँ कहानी के थाहा हुनु पर्यो भन्दाखेरि चाहिँ सानोले ठुलोलाई आदर गर्ने, ठुलोले सानोलाई माया गरेपछि मात्रै हाम्रो घर समाज यो देश प्रदेश सबैमा सुख हुने हो। एउटाले अर्कोलाई डोमिनेट गर्ने, मुनिकोले माथिकोलाई भाला घोच्ने जस्तो कामहरू गर्यो भनेदेखि चाहिँ मिल्दैन। त्यसैले घरमा पनि धेरै झगडा भयो भने पनि चिपाहरू गुरुहरूले यो फोटो राख्नुहोस् भन्छ क्या, बुझ्नुभयो? त्यो राख्नुको पछाडि के हो, सम्बन्ध राम्रो हुनुको लागि हो है। अब यो लास्ट एउटा चिन्ह के छ भनेदेखि यो चिन्हभित्रमा अर्को लास्ट हाम्रो मिछेरिङ भन्छ नि। मिछेरिङ भन्ने थाहा छ? मिछेरिङ भनेको दारी यस्तो भएको एउटा मान्छे हुन्छ नि, यसरी छुवाला हातमा एउटा लट्ठी बोकिरहेको हुन्छ, देख्नु भएको? यो रुखको मुनि बसिया हुन्छ, अनि यहाँ चराहरू हुन्छ, यहाँ यो हुन्छ, यसो पानी आएको, यो देख्नु भएको? गुम्बातिर हो। यो मिछेरिङ भन्ने चाहिँ खास चाहिँ यो चाइनिजको जुन चाहिँ चाइनामा चलाउने जुन चाहिँ उनीहरूको तिनवटा देउता हुन्छ। एउटा चाहिँ लामो आयोको हो, यो चाहिँ लामो आयोको हो, सौलाओ भन्छ होइन चाइनिज भाषामा। अनि त्यो चाहिँ तिनवटा देउताभित्रमा एउटा देउता चाहिँ यो। यसले चाहिँ अब हामीले चाहिँ पछि हाम्रो एडप्ट गरेको, तर एडप्ट गर्दाखेरि यो राम्रो कुरा भएर चाहिँ एडप्ट गरेको। हाम्रो गुम्बाहरूको बाहिरतिर, मन्दिरहरूको बाहिरतिर पनि यस्तो देख्छ होइन, देख्नु भएको? अनि छ्याम गर्दाखेरि पनि मिछेरिङ भनेर एउटा बुढो मान्छे आउँछ क्या। त्यो आउनुपर्ने कारण चाहिँ एकदम इन्ट्रेस्टिङ छ, यो एकदम साइन्टिफिक र इन्ट्रेस्टिङ छ। यो राखेर हामीले यसलाई हेर्दाखेरि के बुझ्नुपर्छ भन्दाखेरि इको सिस्टम बुझ्नुपर्छ। इको सिस्टम भनेर अहिले जुन चाहिँ हामीले इको सिस्टम भनेको के हो भनेदेखि म यहाँ अहिले बाँच्नुको कारणै रुखपात हरियो बरियो सबै भएर हो क्या। म आफै स्वयं चाहिँ बाँच्न सक्दिनँ यदि यिनीहरू छैन भनेदेखि। त्यसैले यहाँ 6वटा कुराहरू देखाउँछ इन्ट्रेस्टिङ कुरामा। 6वटा साइन हुन्छ। 6वटा साइनमा 3टा जीव हुन्छ, 3टा के हुन्छ, निर्जीव हुन्छ। 3 जीव होइन, निर्जीव भनेपछि यो के हो, यो एनिमल देखाउँछ होइन, अथवा प्राणी। यो चाहिँ प्राणी देखाउँदैन, यो चाहिँ के देखाउँछ, प्राण नभएको है, निर्जीव भन्छ नि। अब यो यहाँ भित्रमा 3टा जीव र निर्जीव के देखाउँछ भन्दाखेरि चाहिँ 3टा प्राणी के देखाउँछ, एउटा मान्छे, एउटा चरा, एउटा पशु। बुझ्नुभयो? यहाँ 3टा यो देखाउँछ। अब यहाँ निर्जीवमा के देखाउँछ भनेदेखि हिमाल, खोला होइन, अनि के हो, रुख। बुझ्नुभयो? यसलाई भन्छ 6 साइन।
यो चाहिँ के हो भन्दा लामो आयुको लागि हुन्छ, लन्जिभिटी। लामो आयु कसरी हुन्छ भनेदेखि यो इकोसिस्टमको कुरा गर्दैछ। जब तपाईँले हिमाल बचाउनुहुन्छ, खोला बचाउनुहुन्छ, रुख बचाउनुहुन्छ र जब तपाईँले चाहिँ चराचुरुङ्गी र पशु बचाउनुहुन्छ, तब मात्र मान्छेको लामो आयु हुन्छ। तपाईँ पशु पनि वन जङ्गल मास्ने, पशु पनि यो गर्ने, खोला नाला पनि मैलो गर्ने, हिमाल पनि मैलो गर्ने, रुख पनि सबै काट्ने, अनि तपाईँ लामो आयु बाँच्नुहुन्छ भनेर सोच्नुहुन्छ भने सक्दैन। अहिले रोकिएन भने तपाईँको छोरछोरीहरू पनि लामो आयु हुँदैन। त्यसैले मान्छेको जब लामो आयु चाहिन्छ भनेदेखि पहिला हिमाल बचाउनुहोस्, खोला बचाउनुहोस्, रुख बचाउनुहोस्, भनेपछि जङ्गल बचाउनु पर्यो, चराचुरुङ्गी र पशु बचाउनु पर्छ, तब मात्र गएर तपाईँको लाइफ लङ हुन्छ। त्यसैले अहिले इन्भाइरोमेन्टलिस्टहरूले के भन्छ भनेदेखि वातावरण बचाउनेहरूले चाहिँ अब यो संसारको बाहिर भएको अक्सिजनको ओजोन पनि कम हुँदैछ, रुखहरू धेरै रोप्नुपर्छ, अनि इन्डियामा ठुल्ठुला गुरुहरूले खोलाहरू यमुना बचाउनु पर्छ, गङ्गा सफा गर्नुपर्छ, हाम्रो बागमती सफा गर्नुपर्ने भन्ने कुराहरू पनि यही सम्बन्धमा लिएर आउने कुरा हो। तर हामीलाई के लाग्यो भन्दाखेरि मिछेरिङ भनेको छ्याम हेर्ने है, यसो मजाको एउटा मान्छे दारी भएको एजिप, यो चाहिँ अब हाम्रो के भन्छ अब बुद्धिस्ट भर्जनको चाहिँ सेन्टा क्लज हो जस्तो लाग्छ क्या, बुझ्नुभयो? त्यो अब क्रिस्चियनको सेन्टा क्लज हुन्छ नि दारी, अनि हाम्रो बुद्धिस्टको चाहिँ यो मिछेरिङ जस्तो लाग्छ क्या, जिङ्गल बेल जिङ्गल अल द वे भनेर आउँछ जस्तो लाग्छ। त्यो होइन, यो सेन्टा क्लज होइन, यो मिछेरिङ भनेको मान्छेको आयु लामो तब हुन्छ जब तपाईँले चाहिँ वातावरण, पशु, चराचुरुङ्गी बचाउनुहुन्छ। त्यसैले हामीले इकोसिस्टमको कुराहरू गरेको छ, तर दुर्भाग्यवश घुम्न अगाडि गएर हेर्छौँ सेन्टा क्लज जस्तो लाग्छ, फर्केर आइदिन्छौँ। त्यही हो, बुझ्नु भयो है? अब यसलाई यसरी बुझ्ने है। अब यो के भयो भनेदेखि अब यो तपाईँको सामान्य हामीले देख्ने सिम्बल्सहरू अब मैले भनिसकेँ है, सिम्बलहरू। अब म देवी देवतापट्टि आउँछु। अब देवताभित्रमा सबभन्दा ज्यादा पहिला हामीले देख्ने भनेको के हो? पञ्चबुद्ध। 5वटा बुद्ध देख्ने। अब काठमाडौँ बसेपछि त झन् पञ्चबुद्ध देख्छ। जुनै पनि यस्तो गरेर छोडिदिनुहुन्छ होइन, सानो तपाईँहरूले त्यो के भन्छ ठमेल, ठैटी, त्यो ढल्को आदि इत्यादि हेर्नुहोस् त, स्वयम्भू जहाँ गयो भने पनि यसरी 5वटा हुन्छ, उतापट्टि पनि हुन्छ क्या, अथवा यसरी नै हुन्छ, एउटा बुद्ध, अर्को बुद्ध, चारैपट्टि बुद्ध भरे हुन्छ नि। हो त्यो के हो भन्दाखेरि 4वटा होइन, खास 5वटा हुन्छ। एउटा बिचको बुद्ध राख्ने र नराख्ने अब त्यो आफ्नो आफ्नो यो रहेछ, तर 5वटा बुद्ध हुन्छ। यसलाई के भन्छ? 5 ध्यानी बुद्ध भन्छ होइन। पाँच ध्यानी बुद्ध भन्छ। एउटा चाहिँ इस्ट, वेस्ट, नर्थ, साउथ र बिचको। अब यो ध्यानी बुद्धभित्रमा पनि छुकु गिछुल, लोङ्गु गिछुल भन्ने अलग अलग हुन्छ। यो अभिधर्म के भन्छ धर्मकाय रूपमा आउँदाखेरि चाहिँ त्यो बुद्ध जस्तो हुन्छ नि, बुद्ध जस्तो भएको चाहिँ धर्मकाय रूपमा आएको। फेरि शम्भुको कायामा चाहिँ तपाईँको सबै 5वटाको के हुन्छ, थाङ्का पेन्डिङहरूमा हुन्छ, सबैजनाको गहना लाएर बसिया हुन्छ। त्यो भनेको शम्भुको कायामा आउने र धर्मकायमा आउने। र हामीले अहिलेसम्म युज गरेको चाहिँ प्राय जस्तो धर्मकायमा युज गर्छ। अब स्वयम्भू माथि गएर हेर्ने हो भनेदेखि मुकुट लगाएको छ, त्यो चाहिँ लोङ्गु गिछुलमा हो। स्वयम्भूको जुन चाहिँ यो छ, यहाँ 5वटा छ तपाईँको, त्यहाँ हेऱ्यो भने चाहिँ प्राय चाहिँ त्यो मेरो विचारमा लोङ्गु जस्तो लाग्यो, त्यहाँ मुकुट सुकुट लगाएको छ। त्यो लगाएको छ भनेदेखि चाहिँ तपाईँको लोङ्गु गिछुल भन्छ। त्यो चाहिँ शम्भुको कायाको हिसाबमा हेर्ने। जे भए पनि यो पञ्चबुद्ध भनेको एउटा सेन्टरमा, सेन्टर बुद्ध होइन, सेन्टर बुद्ध, त्यहाँदेखि इस्ट, वेस्ट, नर्थ, साउथ है। यो चाहिँ बिचमा चाहिँ भेरोचाना नम्बर नाम्चे, बुझ्नु भयो? अब यसमा पनि तपाईँको अलिअलि मिल्दैन। जस्तै यहाँ वज्रसातो हुने बेलामा होइन, अक्षोभ्य हुने ठाउँमा चाहिँ वज्रसातो राख्ने बेला हुन्छ। वज्रसातो राख्न साथ यो ब्लू कलरको हुन्छ। फेरि अहिले चाहिँ जनरली चाहिँ व्हाइट कलरको हुन्छ, अनि यो चाहिँ डार्क ब्लू कलरको हुन्छ। अब यसमा अब फेरि तपाईँहरूलाई धेरै कुरा नभनौँ, बिचको चाहिँ बेरोचना हो।
अनि त्यहाँदेखि अब हाम्रो काठमाडौँ अनुसारको जुन चाहिँ मूर्ति बनाउँछ नि छोर्देनहरू बनाउँदाखेरि चाहिँ यो इस्ट होइन साउथ वेस्ट नर्थ मेरो जना सेन्टर भयो यो होइन अनि त्यहाँदेखि इस्टमा को हुन्छ तपाईँलाई थाहा छ अक्षोभ्या भनेको मिज्योबा है अनि साउथमा को हुन्छ होइन अमिताभ वेस्टमा हुन्छ अब यहाँ फेरि अभिषेक बच्चन होला भन्दा नि फेरि रत्न सम्बर भनेको रिन्छेन जुङदेन है अमिताभ भनेको गोपामे अमोघ सिद्धि भनेको थेडुपा मेरो चाना भनेको नाम्बर नाङ्चे बुझ्नुभयो अब यो पञ्चबुद्ध नै तपाईँको अस्ति पञ्चज्ञान भनेको थियो नि थाहा छ छुइङ हिसे मेलोङ हिसे न्याम्नी हिसे सोर्तोक हिसे छाटुप हिसे भनेर पाँचवटा ज्ञानभित्रमा हामीले के कुरा गरेको थियो ऐनाको रूपमा भनेको थियो नि एउटा खाली ऐना दर्पण भएको दर्पण राम्रो नराम्रो नभएको राम्रो नराम्रो दुवै नै के भन्छ सपना स्वरूप भएको र दुवैमा राम्रो नराम्रो नभएको र राम्रो नराम्रो नहुँदै पनि सबै कर्म गर्ने भन्ने नै यो पञ्चबुद्धको क्वालिटीहरू यो तपाईँको छेङ हिसे है मेलोङ हिसे न्याम्नी हिसे छाटुप हिसे सोर्तोक हिसे अनि यो छाटुप हिसे हो यसरी आउँछ अलिक कम्प्लेक्स हुनसक्छ है यो अब तन्त्रविधि भएको टच भएको हुनाले अब यो भएपछि ध्यानी बुद्धहरू बुझ्नुभयो है अनि त्यो जस्तै खालको तपाईँको द्वेचा सेता तिमुङ हाजेल ठातोक भन्ने पनि यसरी आउँछ जुगी बुङ्गु छोरी बुङ्गु दुजे बुङ्गु नम्बर सिपी बुङ्गु भनेर पनि आउँछ हो यसरी आउँछ सेन्टर इस्ट वेस्ट नर्थ साउथ भनेर पनि आउँछ हो त्यसरी धेरै आउने तरिका हुन्छ अब यो चाहिँ अब अलिकति साधनै गर्नुपर्छ गुरु देखाएर यो गरेन भनेदेखि त्यो अलिक बुझ्नु गाह्रो हुन्छ त्यसैले हामीलाई यो जुन चाहिँ छोड्देनहरू छ नि कस्तो हल्का जस्तो लाग्छ नि डेटिङ स्पोर्ट जस्तो लाग्छ क्या कतिजना यङ केटाकेटीहरूलाई त डेटिङ स्पोर्ट जस्तो लाग्छ अब जाने होइन डेटमा भनेपछि अनि त्यहाँतिर पुग्छ क्या अब यो छोड्देन त्यस्तो होइन छोड्देन एकदमै इम्पोर्टेन्ट किनभने छोड्देन भनेको बुद्धको मुटु अब बुद्धको मुटुभित्रमा कतिवटा ज्ञान हुन्छ नि अनन्त ज्ञान त्यस्तै खालको चाहिँ देखाउने कोसिस गरेको हुन्छ क्या छोड्देनले चाहिँ तर अब हामीले चाहिँ अब त्यो छोड्देन भनेको त अर्कै घुम्ने हिसाबमा यसो चिया खाने है त्यस्तो ठाउँमा बनाइदिएछ अब यो भयो तपाईँको पञ्चबुद्ध किन पञ्चबुद्ध त एकदम इम्पोर्टेन्ट हो अब झन् काठमाडौँ बसेपछि पञ्चबुद्ध चिनेन भनेदेखि अब हुँदैन अब त्यो पछि अब सामान्य देवता भनेको अब तपाईँलाई थाहा हुने नै कुरा हो अब एउटा झ्याम्याङ भइहाल्यो हो मञ्जुश्री एउटा मञ्जुश्री भयो है एउटा छाक्दुर वज्रपानी अब यो तिनवटा चाहिँ सेटमै आउनुपर्छ है चेरेसी भनेको अवलोकितेश्वर होइन अब यो झ्याम्याङ छाना दुर्जे चेरेसी भनेको अस्ति मैले भने यो प्राय के को प्रतीकमा लिन्छ भने यो ज्ञानको प्रतीक बुद्धको ज्ञानको प्रतीक होइन यो चाहिँ के हो शक्ति अनि यो चाहिँ करुणा है अब यो त थाहा पाउने कुरा भइहाल्यो सजिलो भयो अब अर्को कुरा भनेको साङ्गे गुरु ढोल्मा अब हामीले यही देखिबस्छ नि त गुरु भनेको गुरु मूर्ति पद्मसम्भव अब बुद्ध भगवान् भनेको यो भनेको सूत्र सम्बन्ध देखाउने बुद्ध भयो अनि यो तन्त्र सम्बन्धी देखाउने बुद्ध भयो अनि ढोल्मा भनेको चाहिँ पहिला धेरै नै कल्प अगाडि एउटा राजाको छोरी भएर चाहिँ उसले चाहिँ के गरे भन्दाखेरि चाहिँ धेरै साधना गरेर चाहिँ मान्छेको हित गर्छु भनेर फापा चेरेसी जस्तै अनि कतिवटा कहानीमा चाहिँ के भन्छ फापा चेरेसीले उमाने बेमे हो भन्दाखेरि चाहिँ यहाँबाट दुईवटा आँसु झऱ्यो अरे करुणाको हिसाबले दुईवटा आँसु एउटा चाहिँ ढोलमा कार्बो एउटा चाहिँ ढोलमा झ्याङ्गो भयो भन्ने कहानी हुन्छ अब जे भए पनि नभए पनि ढोलमा भनेर चाहिँ केलाई मान्छ भनेदेखि या त
धन दौलत चाहेकोलाई अथवा यहाँलाई जिग्बा त ठलो भन्छ बुझ्नुभयो या त उसले धन चाह्यो भने पनि ढोलमाको साधना गर्छ या त उसले के चाह्यो भनेदेखि मोक्ष अथवा डर भयहरू हुन्छ नि भयमुक्त कुनै अब दुख बिमारीदेखि लिएर शान्ति नै भयदेखि लिएर चाहिँ ठुलो अमोक्ष अथवा संसारको भय सबै है अब यो भनेको ढोलमा भयो अब यहाँदेखि अर्को फेरि अब वज्र सात्व होइन अनि वज्र सात्व अनि वज्र किलाया है अनि त्यहाँदेखि नालजुरमा अब भनौँ वज्र सात्व भनेको चाहिँ तपाईँको यो चाहिँ मेन यसरी बसिया हुन्छ है एउटा हातमा वज्र एउटा हातमा घन्टी लिएर बसिया हुन्छ है मुकुट लगाएको हुन्छ वज्र सात्व चाहिँ के व्हाइट कलरको वज्र सात्व चाहिँ के को लागि हो भन्दा तपाईँले धेरै पापहरू गऱ्यो भने चाहिँ वज्र सात्व पढ्नु भन्छ क्या है पाप कटाउनुको लागि है पाप धुलाउनु है अब यो चाहिँ अब धेरै पाप गऱ्यो भने किनभनेदेखि ओम वज्र सातो समय मनोपालय वज्र सात्र भनेर तपाईँको 100 वटा हुन्छ भन्छ नि 100 वटा चाहिँ के हो भन्दाखेरि तपाईँको अस्ति सिठोको लाग्या भन्छ नि 100 वटा देउता हो त्यो 100 वटा देउताको एउटा गरेर मन्त्र हो क्या अनि त्यो 100 वटा देउतालाई एकै तालमा चाहिँ तपाईँले पूजा गरे जस्तो हुन्छ क्या त्यो वज्र सातो लङ भर्सन चाहिँ पढ्यो भने हिज्ञा पढ्यो भने हिज्ञा भनेको लाग्याको के हो सबै है मन्त्र जस्तो त्यो भएको हुनाले वज्र सातोको मन्त्र लामो चाहिँ पढ्नु साथ के हुन्छ तपाईँको 100 वटा भगवानहरूलाई तपाईँको टच हुन्छ नालचोरमालाई के भन्छ हामीले नेपालीमा विजयेश्वरी ढाकिनी विजयेश्वरी के अरे वज्र वज्रयोगी है अब यो वज्रयोगिनी भनेको पनि हाम्रो हिन्दू धर्ममा भने शिव र शक्ति भन्ने हुन्छ होइन त्यस्तै यो शक्तिको प्रतीक हो है शक्तिको प्रतीक शक्ति भने फिमेल डिएटी हो अब यो तन्त्र सम्बन्धीको फेरि फिमेल डिएटी हो नि फेरि सूत्र सम्बन्धीको होइन त्यो हुँदाखेरि यो शक्तिको प्रतीक हो अब यसमा तपाईँको अब हुन त सबै बुद्धहरू त एउटै हो तर पनि त्यसलाई स्पेसलाइज गरेर राख्दाखेरि चाहिँ यो शक्तिको प्रतीकमा राख्छ क्या अनि वज्रकिला भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको नाक सागहरू लागेकोहरू अथवा तपाईँको पानी नपर्ने ठाउँहरूतिर धेरै यो चलाउँछ क्या वज्रकिला भनेको तपाईँको फुर्बा भन्छ दोर्जे फुर्बा त्यो पनि धेरै लुक मन्डाउ भन्छ लुक मन्डाउ भन्दाखेरि तिनीहरूले निकाल्दाखेरि वज्रकिला अलग निकालेको हुनाले अलिअलि नमिल्न सक्छ जे भए पनि वज्रकिला भनेको चाहिँ के हो अनि यसलाई अर्को बारेमा बुझ्ने हो भने चाहिँ गुरु रिम्बुर्छेको हिदाम पनि हो इष्ट देवता पनि वज्रकिला हो है अब यो चाहिँ के भने यो पनि शक्तिकै प्रतीक हो है अनि यो चाहिँ तपाईँको धेरै के भन्छ दिन दशाहरू धेरै भयो है सामान्य रूपमा गर्नु सकेन है ढोलमा गरेर पनि गर्न सकेन भनेदेखि चाहिँ अनि त्यहाँदेखि योहरू चलाउँछ क्या योहरू चाहिँ अब एकदमै क्रोधित देवता हो है अनि गुरुमुर्छे जस्तोले पनि अब केही मान्छेहरूलाई चाहिँ ठिक पार्नु पर्दाखेरि चाहिँ अब यो नै गर्नुपर्ने हुन्छ उहाँ किनभने यहाँ पनि फुर्बा राखेको हुन्छ नि तपाईँले याद गर्नु भएछ यहाँ राखेको हुन्छ यो चाहिँ के हो भनेदेखि चाहिँ एकदमै नेगेटिभ फोर्स ज्यादा भयो भनेदेखि त्यसलाई कन्ट्रोलमा ल्याउनुको लागि फुर्बा नै युज गर्छ अब त्यो जस्तै खालको अर्को के छ भनेदेखि काला चक्र हुन्छ होइन 12 वटा हात भएको अनि के भन्छ युमको पनि 12 वटा हात भएको हुन्छ होइन अनि त्यो काल चक्र भनेको चाहिँ बुद्धले दिएको तन्त्र यो चाहिँ तन्त्र कुन ठाउँमा दिएको भन्दाखेरि आन्ध्र प्रदेशमा एकदम लिमिटेड मान्छेलाई मात्रै दिएको अनि त्यो स्पोन्सर गर्ने चाहिँ कल्की राजाहरू हो अनि ऊ लगायत जम्मा 52 कि 53 होइन 52 होइन 92 कि 93 जना मान्छेलाई मात्रै दिएको छ यो 100 भन्दा कम मान्छेले दिएको छ यो है कालचक्र जुन चाहिँ अब अहिले दल्लामाले दिँदो रहेछ नि हो त्यो कालचक्र तन्त्र चाहिँ तन्त्रभित्रको बाह्य तन्त्र र भित्र तन्त्रभित्रको यो भित्र तन्त्रको देउता हो भित्र तन्त्र भनेको चाहिँ माथिल्लो है अनि यो देउता चाहिँ याप्रयुम भनेर के भन्छ मेल र फिमेल दुईजना बसेका हुन्छ होइन 12 वटा हात भएको अनि हो त्यसरी बसेको हुन्छ अनि त्यो चाहिँ तपाईँको साधना गरेर त्यसलाई अस्ति मैले भने नि
आफूले साधकहरूले सुन्ने मात्र होइन बुद्ध दृष्टि पनि ल्याउनु पर्ने भन्ने कुराहरू सबै त्यो कालचक्रमा देखाएको हुन्छ। अनि यो चाहिँ अब साधना गर्ने कुराहरू हो। नर्मली यो के भन्छ हामीले स्याप्तेनतिर धेरै युज गर्दैनौँ, यो साधना गर्ने कुरा हो है। अब स्याप्तेनमा पनि हुन्छ होला। अब त्यहाँदेखि अर्को छ मेल्लालाई मेडिसन बुद्ध होइन। मेडिसन बुद्ध यसरी डार्क ब्लू कलरको यसरी बसिया हुन्छ, एउटा हातमा मेडिसन प्लान्ट बोकेर बसिया हुन्छ है। त्यो भनेको तपाईँको हिलिङ गर्नुको लागि हो। तपाईँको दुख बिमार भयो होइन, अब अलिकति बिमारले चाप्यो भनेदेखि त्यो के भन्छ मेडिसन बुद्धको चाहिँ तपाईँको मन्त्र जप गर्ने, उहाँसँग साधना गर्नेहरू आदि इत्यादि चाहिँ के को लागि हो? हिलिङको लागि है। अनि त्यस्तै खालको अब अर्को हामीले देखिबस्ने बुद्ध भनेको मैत्रीय बुद्ध। अब मैत्रीय बुद्ध प्राय अहिले हेर्दाखेरि त्यो यता बौद्धमा पनि त्यो 3 तला भएको छ नि शाक्य गुम्बामा, यसरी मैत्रीय बुद्ध होइन यसरी बसिरहेको हुन्छ। अब यो चाहिँ धर्म प्रवचन दिएको स्टाइल हो होइन। अनि उहाँ यसरी बस्नुको कारण किन पलिटो मारेर बस्दैन, किन यसरी बस्छ भनेको चाहिँ अब यो चाहिँ के भयो, पलिटो कसेर बस्नु भनेको चाहिँ ढुक्कै गरेर बस्नु हो क्या। अब यो भनेपछि चाहिँ कुर्सीमा भनेपछि अब चाहिँ उठेर आउन आँट्यो भनेको क्या, बुझ्नुभयो? अब झुरुक्क उठेर आउन आँट्यो भन्नु त्यो सिम्बल हो क्या। त्यसैले मैत्रीय बुद्ध चाहिँ यसरी राख्छ किनभने त्यो फ्युचर बुद्ध हो। फ्युचर बुद्ध चाहिँ अब आउन आँट्यो भनेर यसरी अब आउनेवाला। तर तपाईँहरू नसुर्ताउनुहोस्, ब्याड न्युज इज अहिले आउँदैन, धेरै कल्प लाग्छ। तपाईँलाई लाग्छ होला 2-4 हजार वर्षपछि आउँछ, आउँदैन, त्यो आउँदैन। त्यो तपाईँलाई लाग्छ होला बुद्ध भगवान्को के भन्छ धर्म चाहिँ तपाईँको 5000 इयर्स हो भन्छ क्या। उसको लङ लास्टिङ कति छ भन्दाखेरि बुद्ध भगवान्ले म देहान्त भएपछि 5000 इयर्स मात्र हुन्छ भन्छ। अनि हामीलाई के लाग्छ भने 5000 इयर्स पछि चाहिँ छेलुचुबा आउँछ होला, 10 वर्षको आयु हुन्छ होला मान्छे सबैको। अनि यो होइन, अर्कै पुस्तकमा के भनेको छ भन्दाखेरि साङ्गे जुन बेलामा साङ्गेको तेम्पा नेसी गरेको भन्दा नेसी नगरेको समय चाहिँ ज्यादा छ भन्छ। भनेपछि तपाईँको 5000 वर्ष बुद्धको देहान्तपछि 5000 वर्षसम्म चाहिँ मेरो धर्म रहन्छ भने नि, हुन त अब डिक्लाइन हुँदै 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 जान्छ, यसरी जाने हो बुद्ध धर्म। अब यहाँ चिन्ह पनि नभएको एउटा समय आउँछ क्या है। पहिला चाहिँ बुद्ध धर्मकोमा साधना गर्ने धेरै हुन्छ। त्यहाँदेखि चाहिँ साधना गरिसकेपछि अनि त्यहाँदेखि यो भनौँ न साधना भनेको गरिगुरु, त्यहाँदेखि चाहिँ तपाईँको पढिगुरुको टाइम आउँछ भन्छ क्या। अनि त्यहाँदेखि पढिगुरु मात्र होइन वस्त्र मात्र लगाएर बस्नेहरू आउँछ भने ताक्छिन कि काल्पा भन्छ। वस्त्र मात्र लगाएर त्यसकोमा ज्ञान पनि छैन ध्यान पनि छैन, वस्त्र मात्र लगाएर। अनि त्यो वस्त्र पनि लगाएको धुर्मुस भइसकेपछि चाहिँ 5000 वर्षभित्र धुर्मुस हुन्छ भन्छ। अब यो बितेर जानुभन्दा अगाडि अब अहिले भयो 2600 वर्ष जस्तो होइन, अझै 2400 वर्ष जस्तो छ भन्छ। अब हामीलाई के लाग्छ भनेदेखि चाहिँ मैत्रीय बुद्ध चाहिँ 2400 वर्षपछि चाहिँ आउँछ कि जस्तो लाग्छ, आउँदैन। यो 2400 वर्षपछि साङ्गेको बुद्धको धर्म जति लामो बाँच्यो नि, अब यहाँ 5000 बाँचेको भन्दा बुद्ध धर्म गायब भएर जुन चाहिँ यो चाहिँ ब्ल्याकआउट भन्छ नि, अँध्यारो, यो अँध्यारोपन चाहिँ लामो हुन्छ अरे क्या। अब 5000 वर्ष चाहिँ तपाईँको चाहिँ बुद्ध धर्म अब लास्ट सक्नेसम्म 5000 लाग्यो अरे बुद्ध खस्योपछि। अब यो ब्ल्याकआउट कति हुन्छ भनेपछि त 50,000 वर्ष हुन्छ, त्यसपछि मात्र आउँछ। अब हामीलाई के लाग्छ भनेदेखि अब 2500 2.4 मिलियन पछि त आउँछ होला जस्तो लाग्छ, आउँदैन। त्यो हुँदाखेरि झ्याम्बा गुम्बा यसरी बनाएको मात्र हो, बहुत लाग्छ टाइम। त्यसैले त्यो झ्याम्बा गुम्बा पर्खेर बस्ने होइन, अब मैत्रीय पर्खेर बस्ने होइन। अहिले बुद्धको धर्म छँदैछ नि त, मैत्री आएर पनि त्यही त भन्ने हो। मैत्री आएर चाहिँ योभन्दा ज्यादा चाहिँ के चाहिँ भन्छ, के पनि भन्दैन। मैत्री आएर पनि त्यही भन्ने हो, जो आएर पनि त्यही भन्ने हो। त्यो हुँदाखेरि अहिले भएको बेला फटाफट गरेन, पोस्टपोन गरेर मैत्री अहिले यो जुनिसक्यो सकेन, मैत्री आएको बेलामा चाहिँ गर्छु भनेर सोच्यो भने चाहिँ त्यो चाहिँ अब मनको लड्डु मात्र हो त्यो। यो चाहिँ के हो, फ्युचर बुद्ध है। त्यो भयो। अब देवी देवता पनि सक्न आँट्यो जस्तो छ। अब तपाईँको अर्को चाहिँ छ आयुको देवता है। आयुको देवता अमितायुष भन्छ होइन।
अमितायस भनेको तपाईँको यसो पल्टिटो बसेर यसो गरेर मुकुट लगाएर बसिया हुन्छ है, हातमा कलश हुन्छ। अनि त्यो अमितायस भनेको तपाईँको आयु, तपाईँको आयु सक्न आँट्यो, आयुमा केही गजगज भयो होइन, अकालमा मृत्यु हुने चान्सेस जस्तो छ भनेदेखि चाहिँ तपाईँको आयुको यो गर्ने हो। एकदम ढोक खोलिदिनुपर्छ है। अब सबभन्दा हाम्रो चाइनिजहरूलाई मनपर्ने कुबेर, यो त इम्पोर्टेन्ट हो। कुबेर जाम्बाला कुबेर सबभन्दा हाम्रो चाइनिजहरूलाई मनपर्ने, हाम्रो हिमाली मान्छेहरूलाई पनि धेरै मनपर्छ। ओम जम्बाला चालिन्डाइस, ओम जम्बाला चालिन्डाइस हो भन्छ क्या। अब यो कुबेरको हातमा के छ? कुबेर भनेको देव होइन, राक्षस हो। राक्षस जातिको। हामीले त्यो के भन्छ सुनको लङ्का भनेर सुनेको छ। सुनको लङ्का कसले बनायो? कुबेरले। सुनको लङ्का भनेको बनाउने कुबेर हो। कुबेर भनेको रावणको दाइ हो। हामीलाई थाहा छैन नि त, किनभने हिन्दू शास्त्रहरू पढ्दैनौँ। हिन्दूदेखि कि एलर्जी हुन्छ, त्यसैले थाहा हुँदैन। यो राक्षस हो। हामीले भन्छ नि सुनको लङ्का भनेर गीतहरू गाउँछ नि, सुनको लङ्का रावणले बनाएको होइन, कुबेरले बनाएको। कुबेरकोमा थियो क्या। अनि कुबेरलाई चाहिँ आउट गरिदियो भाइले, किनभने उसको आमा चाहिँ मिल्दैन थियो होइन, आमा चाहिँ अलगै होला, बाउ चाहिँ एउटै हो। रावणको दाइ हो, दाइ ठुल दाइ बुझ्नुभयो, राक्षस जातिको। अनि ऊ कुबेरले के गर्छ भनेदेखि चाहिँ उसले छोडेर चाहिँ साइड लागिदिन्छ। त्यो रावणले खेदाएको हो क्या दाइले। अब रावणको दाइ भन्दाखेरि त ओहो, अब बल्ल झस्का लाग्यो नि। हो, त्यो अर्को शास्त्र पुराणहरू पनि हेर्नुपर्छ, नहेरे पनि। अनि कुबेर चाहिँ मनपर्छ क्या। अनि कुबेरको त्यो के भन्छ मुसा हुन्छ भन्छ। अनि मुसाको मुखबाट वाक्क गरेर चाहिँ निकाल्छ अरे क्या। त्यो हाम्रो फुटबलको वर्ल्ड कपको गाना आएको थियो नि, वाक्का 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 भन्ने आएको थियो नि, त्यो एउटा गाना हो। त्यस्तै गरेर मुखबाट बल त होइन, नर्बु निकाल्छ क्या। त्यो सुन चाँदी जस्तो वाक्का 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 भन्ने। अनि साकिरा यसरी नाच्छ नि, हो त्यस्तै वाक्का वाक्का गरेर निकाल्छ होला नि। अब जे भने पनि त्यो भनाइ हो है। अनि कुबेर भन्ने चाहिँ संसारिक देवताको हिसाबमा मान्छ क्या हामीले। फेरि यो चाहिँ के भन्छ उयो बुद्धको हिसाबमा होइन। अब अलिअलि धन दौलत चाह्यो भने चाहिँ यो पूजा गर्नु भनेर बुद्धले पनि भन्छ। किनभने बुद्धलाई पनि थाहा छ कि उसकोमा चाहिँ धन टन नै छ भने। अनि त्यहीँदेखि चाहिँ कङ्गिरहरूतिर पनि ओम जम्बाला चालिन्डाइस गरेर चाहिँ अनि तिमीले चाहिँ कुबेरको सिद्धि पाएर चाहिँ त्यो सिद्धि भनेको चाहिँ के हो भनेदेखि संसारिक सिद्धि हो है। अनि त्यो सिद्धि प्राप्त गरेपछि चाहिँ तपाईँलाई चाहिँ सह आउँछ। सह आएपछि तपाईँको कामहरूमा ठक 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 मिल्दै जान्छ। मिलेपछि तपाईँले चाहिँ राम्रो बिजनेसम्यान हुन्छ। अनि एक दिन बिल गेट्स भएर आउँछ भन्छ। त्यही हो, बुझ्नुभयो है। अब यो देवताको बारेमा पनि मैले भनिसकेँ है। धेरै थोरै देखिराख्नु भएको, बुझ्नुभयो होइन। अब तपाईँ रिचुअलको बारेमा भन्छ है त। रिचुअलको बारेमा सबै होइन। अब यहाँ मेन कुराहरू हुन्छ। अब फर्स्टमै आउँछ नि त हाम्रो लुङता, बेस्ट हो नि त। लुङता दार्जु यो त हाम्रो बेस्ट हो। फेरि यो छैन भने त बुद्धिस्टै हो कि होइन जस्तो लाग्छ। यो घरमाथि छैन भनेदेखि चाहिँ अब मान्छेको घाँटीमा हुन्छ हुँदैन थाहा छैन, घरमाथि यो हुनैपर्छ। त्यो भएपछि आफूलाई पनि बुद्धिस्ट हो जस्तो लाग्छ क्या। यो छैन भनेदेखि चाहिँ त छिमेकीले पनि डेढे आँखाले हेर्नु बेर लाग्दैन है। आजकल त खै यसको फेसन यति डरलाग्दो भएछ, गाडी र बाइक धरीमा लगाएर हिँड्छ केटा। अब यो लुङता भनेको के हो? लुङता भनेको विन्ड हर्स भन्छ। विन्ड हर्स भन्नु खोजेको कुरा के हो भन्दाखेरि यो बुद्धिस्ट आइकन होइन, यो बोनको भन्छ नि। टिबेटमा पहिला बोन जब थियो, अनि बोनको पुस्तक हेरेन भने बुझ्दैन। बोनको पुस्तकमा कसरी बताएको छ भन्दाखेरि बोनबोले उनीहरूको एउटा अदृश्य रूपी एउटा घोडा छ भन्छ है, जो चाहिँ हावामा चढ्न सक्छ। अदृश्य रूपी घोडा एउटा छ, त्यस्तो शक्तिशाली घोडा जसले तपाईँले यहाँ ओम आओ बेचा गुरु पेमा सिद्धि सबैजनाको भलो होस् आदि इत्यादि भनेर लेखेको हुन्छ नि। त्यो लेखेको चाहिँ त्यो घोडाले मेसेज चाहिँ लगेर जान्छ अरे क्या देवताहरूको ठाउँमा। हो, त्यो विश्वास हो क्या, त्यो भेम्बोको विश्वास हो। त्यसैले लुङटा भन्छ। त्यसैले बिचमा घोडा पनि हुन्छ क्या। यो भेम्बोको बुझ्नुभयो। त्यसैले घोडा किन राख्यो भन्छ नि, त्यो घोडाको
त्यो घोडाको परिभाषा त्यो व्याख्या चाहिँ वनको किताबमा हुन्छ, बुद्धिस्ट किताबमा पाउँदैन। अनि उनीहरूले यसरी विश्वास गरेको हुन्छ। अब यो भयो लुङता होइन, लुङताहरू धार्चुहरू भनेको। अनि अर्को विश्वास के छ भनेदेखि त्यहाँ छुएर आएको हावाहरू चाहिँ जसले लाग्छ, पानी हाल्दा लाग्छ, किरा फटेर लाग्छ, त्यसले चाहिँ अनि मुक्त हुन्छ भन्ने कुरा हो। त्यस्तो सजिलो मुक्त भएको भए त सजिलै हुन्थ्यो होला। त्यो त मान्छेलाई बुद्धले के गरेको भन्दाखेरि चाहिँ एन्करेज गर्नुको लागि मात्र भनेको। त्यसलाई ठाङ्दैन भन्छ, त्यसलाई न्यादैन भन्दैन। एन्करेज गर्ने, अपलिफ्ट गराउने कुराहरूलाई चाहिँ ठाङ्दैन भन्छ। छेउको भाषामा ठाङ्दैन भनेको अपग्रेड गराउने भाषा मात्र। अब त्यही हुन्छ नि, कहिले कहिले त्यो दैलोतिर के मन्त्र हुन्छ नि, एकताल मन्त्रभित्र छिरेपछि चाहिँ त्यो दैलोमा टाल्नु, त्यो मुनि गएपछि चाहिँ तपाईँ नर्क जाँदै जाँदैन भन्छ। अन्त मजाले पाप गरेर चट्ट पस्यो भने त नर्कभित्र जानु परेन नि त। अब त्यस्तो सजिलो भएको भए त कङ्क्रिट त लात हानेर जलाउनु पऱ्यो। अब त्यो त किनभने कहाँ लागेन। त्योभन्दा सजिलो त यो भएपछि त किन चाहिँ कङ्क्रिट ठेली किन्नु पऱ्यो हामीले? किन चाहिँ घरमा राख्ने ठाउँ हुँदा नहुँदा मुसा आइदिन्छ, कहिले छुचुन्द्रा कहिले कक्रोच आइदिन्छ, फेरि त्यसलाई मार्नु पऱ्यो। त्यसै पापमा त बरु च्याट एउटा राखिदियो, दैलो मुनि पस्यो है। कति सजिलो, त्यो सजिलो होइन। त्यो चाहिँ के हो भनेदेखि मान्छेले एन्करेज गर्नुको लागि। समथिङ इज बेटर देन नथिङ भन्नेको हिसाबमा भनेको, समथिङ इज एभ्रिथिङ भनेको होइन, त्यसरी बुझ्ने होइन है। त्यो हुँदाखेरि केही नहुनुभन्दा त अलिकति मन्त्र राखेर मुनि पस्दाखेरि अलिकति भए पनि राम्रो हुन्छ भनेर त्यो हिसाबमा भनेको मात्र हो। अब लुङता धार्छ्यौ भन्ने कुरा थियो भाइ। अब अर्को के हुन्छ भने बिहानै उठेपछि त फेरि हामीलाई धुवा चाहिन्छ, धुवा साङ साङ बाल्नु पऱ्यो नि है। अब यो स्याङ भनेको होइन, साङ भनेको है। अब एउटा के हुन्छ, सेर्किम चढाउनु पर्छ। अब हाम्रो त सेर्किम के हो भने भगवान् पनि चढाउँछ, आफूले पनि चढाउँछ। यस्तो हो नि त, यस्तो हाम्रो सेर्किम चाहिँ यस्तो हो नि त है। उतामा अलिकति चढाउँ, उता चाहिँ एक बिर्को जस्तो मात्र चढाउँछ। यता त फेरि 2 बोतल भयो भने भिज्र भिजेन भन्छ हो हाम्रोमा। त्यो सुङमा भन्दा यो सुङमा पो डेन्जर हो है। त्यो चाहिँ धर्म प्रोटेक्टर, हामी चाहिँ घर प्रोटेक्टर। प्रोटेक्टर त प्रोटेक्टरै हो है। अनि यो चाहिँ के हो भन्दा सेर्किम भनेको चाहिँ तपाईँको देवी देवता, सांसारिक देवी देवताहरू होइन। अब कोही जलको देवता, कोही थलको देवता, कोही भूमि देवता, कोही जङ्गलको देवता भन्ने आदि इत्यादि हुन्छ नि धेरै, उनीहरूलाई चढाउने सेर्किम भन्ने चाहिँ। अब साङ भन्ने चाहिँ तपाईँको बुद्ध लगायत आफूले नेगेटिभ गरेको कसै मान्छेको ऋणहरू भएको सबै चुक्ता होस् भन्ने हिसाबमा गर्ने हो क्या। जे भए पनि तपाईँ क्लिन हुनु पऱ्यो। यो भएपछि साङ गरेर तपाईँ क्लिन चिट पाउनु पऱ्यो, बुझ्नु भयो है। अब यो साङ सेर्किम। अब एउटा हुन्छ ची हेर्ने, मो हेर्ने भन्ने हुन्छ, तपाईँलाई थाहा छ होला है। ची हेर्न जान्छ, ची भनेको एस्ट्रोलोजी, एस्ट्रो होइन। मो भनेको तपाईँको अब त्यो तपाईँको सोबाट हेर्ने हुन्छ, कोही मेलोम राखेर हेर्ने हुन्छ है, कोही ऐना जस्तोमा हेर्ने हुन्छ। जे भए पनि यो एस्ट्रोलोजी भनेको तपाईँको भविष्यवाणी हेर्नुको लागि मात्र हो। यो जुन गरिन्छ नि तपाईँको भविष्यमा केही नराम्रो घचाघच हुन्छ कि हुँदैन भनेर हेर्नुको लागि हो। भविष्यको दिन दशा छ कि छैन भन्ने हेर्नुको लागि मात्र हो। अब म सिम्पल बताउँछु है। अब तपाईँहरूले कर्मकाण्ड गरेर स्याप्तेन गर्नुहुन्छ नि, लामा बोलाइ। अब स्याप्तेन त धेरै थरीको हुन्छ है। अब पूजा गर्ने कारण चाहिँ के हो भनेदेखि यदि तपाईँको यहाँबाट निस्केको भविष्यमा दिन दशा छ भनेर भनिसकेपछि त्यो एडभान्समा कटाउनुको लागि हो, या त तपाईँलाई दुख बिमारीले चापिसकेपछि त्यसलाई हटाउनु। जे भए पनि नकारात्मक अथवा दिन दशा कुराहरू तपाईँले भविष्यमा आउने कटाउनु एडभान्समा, अथवा लागिरहेको अथवा भोगिरहेको कुराहरूलाई चाहिँ हटाउनुको लागि पूजा गर्ने हो। चाहे त्यो पूजा गर्ने त तरिका धेरै हुन्छ, कन्जुर तेन्जुर बोमदेखि लिएर पढाउने आदि इत्यादि होइन। कोही बाजा गाजा सहित हुन्छ हो। त्यो भनेको तपाईँको मूल कुरा चाहिँ दिन दशाहरूको सेरोफेरोमा हुने कुरा हो। अब तपाईँको के हुन्छ भनेदेखि अब मण्डल चढाउँछ, घरमा मण्डल हुन्छ हो कि न। अब यो मण्डल चढाउनुको कारण चाहिँ 2 प्रकारको हुन्छ। मण्डल भनेको या त तपाईँको देवी देवताको संसार है, मुक्त पुरुषको संसार है। त्यो मुक्त पुरुषको संसार जुन चाहिँ थाङ्का पेन्टिङहरूमा हुन्छ तपाईँहरूको, यसरी 4वटा दैलो हुन्छ है। यहाँ बाहिरबाट यसरी आगो भएको हुन्छ। त्यो चाहिँ के हो भनेदेखि यो देवी देवताको साधना गर्ने यो बुद्ध दृष्टि भन्छ नि, बुद्ध दृष्टि हेर्नुको लागि गर्ने यो मण्डल भनेको हो।
या त तपाईँको अहिले हामीले यसरी चढाउने मण्डल र घरमा चढाउने भनेको यो साधना गर्ने मण्डल होइन। त्यो मण्डल भनेको यति बेलामा युनिभर्स, हाम्रो युनिभर्स, अनि युनिभर्सको राम्रो कुराहरू सबै हामी चढाउँछौँ भनेर सोच्छौँ नि त। त्यो चढाउँदाखेरि चाहिँ यो युनिभर्स सामान्य युनिभर्स सम्झिनुपर्ने हो हामीले यसरी चढाउँदाखेरि। तर साधना गर्ने बेलामा जुन मण्डल भन्छ नि, त्यो मण्डल भनेको चाहिँ बुद्धको संसार हो, हाम्रो यो संसार होइन। चढाउँदाखेरि चाहिँ हाम्रो संसार जस्तै हो। यहाँ चाहिँ के हो, बुद्ध साधना गर्ने बेलामा बुद्ध दृष्टिमा त बुद्धको संसार हुनुपर्छ हो। त्यसरी मण्डल बुझ्ने पनि दुई तरिकाको हुन्छ है। अनि एउटा हुन्छ तपाईँको यसरी देख्नु भएको तपाईँको मेनराक भन्ने हुन्छ, दुईवटा यसरी चढाउने हुन्छ पूजामा, सानो कपला जस्तो बनाएर राखेको हुन्छ है। यो दुईवटा चढाउने भनेको के हो भनेदेखि अघि 7वटा जुन चाहिँ चढाएको थियो नि त्यसलाई छि छेपा भन्छ। छि छेपा भनेको के हो, बाह्य तपाईँको चढाउने, बाह्य चढाउने। यो भित्र चढाउँदाखेरि चाहिँ एउटामा चाहिँ मेडिसिन हुन्छ, मेन हुन्छ, एउटामा चाहिँ रक्त। रक्त भनेको रगत, रगतै त हुँदैन है, रक्त भन्छ। रगत भनेको खास चाहिँ अब रक्त है। अब यो मेडिसिन र रगत भनेको के हो भनेदेखि तपाईँलाई मान्छेलाई तपाईँ हस्पिटलमा लगेपछि ब्लड पनि चाहियो, मेडिसिन पनि चाहिन्छ, चाहियो। मान्छे बाँच्नुको लागि एकदम क्रिटिकल सिचुएसनमा भइसकेपछि ब्लड ब्याङ्कबाट ब्लड ल्याउनु परेन। अनि तपाईँको त्यस्तै खालको सेलिन पानीदेखि लिएर चाहिँ धेरै इन्जेक्सनहरू तपाईँहरू पनि दिनु परेन। थाहा पाउनु भयो। अनि बाह्यभित्रमा बाह्य यो भित्री भयो, यो भित्री भन्दाखेरि अलिक गहिरो, अलिक सिरियस कन्डिसनको। अनि बाह्य भनेको अघि के हो, गेस्ट। भात दिनु भनेको र रगत र दबाई दिनु भनेको कुरा अलिकति फरक छ। यो अलिक गहिरो हुन्छ क्या। यही भएर चाहिँ यो गहिरो छेपा हो, भित्रको छेपा हो। यो नाङ्गी छेपा भन्छ। नाङ्गी छेपा भनेको भित्रको चढाउने। यो बाह्य चढाउने के हो, भात। तपाईँले भात दिनु ठुलो हो कि रगत दिनु ठुलो हो? त्यो हो नि त। मैले देशको लागि 5 बोरा चामल दिएको छ भनेर भन्छ कि मैले देशको लागि रगत बगाएको छ भन्छ। हामी वीर हौँ, एक टाटा चाहिँ हामीले बिस्कुट बाँड्यौँ। अब रातको लागि त त्यति पनि काम लाग्यो होला, भूकम्प आएको बेलामा है। अब यो बुझ्नु भयो, मेडिसिन र यो रगत र यो भनेको कुरा के हो भनेदेखि त्यो सिम्बल, त्यो मेन र रक्त तपाईँको छोपेनले आएर जुन चाहिँ अब लामाको त्यो पूजा गर्ने बेलामा एउटा धुपमा यसो गरेर गरिदिन्छ क्या, चढाउँछ क्या। त्यो गर्नु खोजेको कुरा के हो भनेदेखि चाहिँ यो नाङ्गी छेपा हो, भित्रको के हो चढाउने र बाह्य रूपमा चढाउने भनेको भात। त्यो हुँदाखेरि छि छेपा नाङ्गी छेपा भनेको त्यसरी बुझ्नुपर्छ है। अर्को तपाईँको यहाँ के छ भनेदेखि अब छाक छेमे कोरा नेकोर भन्ने एकैतालमा भन्छु ल है। अब छाक भनेको के हो, ढोग्ने, प्रस्ट्रेसन भन्छ नि। अब ढोग्ने भनेको मूल कुरा के हो भनेदेखि तपाईँको शिर मान्छेको खुट्टामा राख्नु भनेको, मान्छेको पाउ भनेको सबभन्दा के हो, तल्लो वर्ग। तपाईँको शिर भनेको के हो, सबभन्दा माथिल्लो वर्ग। तपाईँको शिर उसको पाउमा ढोगेको छ, द्याट मिन्स के हो भनेदेखि मलाई अहम छैन। तपाईँको खुट्टा बराबर मेरो शिर हो, त्यसैले ममा अहम छैन। फ्रस्ट्रेसन अथवा ढोक्नुको मूल कारण के हो भनेदेखि अहम घटी हुनु। अब हाम्रो त यहाँ ढोगी मैले त छ्याकबुम गरेँ, यो गरेँ भन्दै आयो भनेदेखि त त्यो छ्याकको काम गरेन, अहम घट्नु पर्यो। अब क्षम्य भनेको के हो भन्दाखेरि अघि हामीले भने जस्तै नेगेटिभ के हो, ऊर्जा हटाउनु, आरतीको प्रतीक गरे पनि हुन्छ। र हाम्रो चाहिँ के भन्छ भने भारतमा बाटो देख्दैन होला उसलाई टर्च लाइटको काम गर्छ भन्ने जस्तो कुराहरू गर्छ नि त है। अब छेमेले चाहिँ बाटो देखाउँछ भन्छ, अब त्यो पनि आफ्नो आस्थाको कुरा हो। तर अब यो चाहिँ छेमे भनेको चाहिँ के हो भनेदेखि चाहिँ अब उसको नाममा बत्ती बालिदियो भने पनि पुण्य त्यहाँबाट पनि हुने हुन्छ होइन, नहुने होइन।
अनि त्यसरी चाहिँ अब यो के भन्छ छेमे भन्ने चाहिँ ज्ञानको प्रतीक लिएर चाहिँ हामीले बाल्नुपर्छ है। अन्धकारलाई मेटाउने प्रतीक गरेर चाहिँ बाल्नु पर्यो। त्यो चाहिँ बाह्यको भर्दोको अन्धकार होइन, आफ्नो भित्र भएको अज्ञानको अन्धकार चाहिँ त्यसलाई बुझाउनुपर्छ। अनि जति जति आफूले एउटै छुमे बाल्यो भने भित्रको अन्धकार म लगायत अरू भनेर सोच्यो भनेदेखि त्यो एउटा छुमेले लाखौँ छुमेको पुण्य ल्याएर आउँछ। अब सो अप मात्र गरेँ मैले 1 लाख बालेँ 2 लाख बालेँ भन्ने थाल्यो भने त तपाईँको एउटा छुमे 2टा छुमेको पुण्य पनि हुनु। त्यो हुँदाखेरि एटिट्युड हो, एटिट्युड तपाईँको सोच हो। सोचले गर्दाखेरि त्यो पुण्य ठुलो र सानो हुने हो, वस्तुले गरेर ठुलो सानो हुने होइन। त्यो हुँदाखेरि मूल कुरा सोचमा भर पर्छ। अब कोरवा गर्दाखेरि चाहिँ हामीले यसरी घुम्छ होइन, मुस्लिमले अर्कै पाराले घुम्दिन्छ। अब कतिजनालाई मान्छे यो हुन्छ कि कुन चाहिँ ठिक हो, दुवै ठिक हो, आफ्नो ठाउँमा दुवै ठिक हो, बुझ्नु भएन। त्यो हुँदाखेरि उसले यताबाट घुम्नु भनेको उसको आफ्नै व्याख्या छ, हाम्रो यताबाट घुम्नु भनेको हाम्रो व्याख्या छ। अब हामीले के भन्छ भनेदेखि संसार घुम्दाखेरि पनि यसरी नै घुमिरहेको हुन्छ, त्यो चाहिँ नेचुरल हो, नेचुरल फोर्स हो भनेर भन्छ। अब कतिजनाले भन्दाखेरि चाहिँ उनीहरूले उल्टो घुम्नुपर्छ, उल्टो घुमेपछि देउता यसरी आउँछ जम्का भेट हुन्छ भन्ने पनि हुन्छ, नत्र त्यो यसरी गएकै हुन्छ भन्ने पनि छ। अब धेरै बुझ्नु भयो। त्यो हुँदाखेरि त्यो भन्ने तरिका जे भयो भने पनि मेन कुरा के हुनु पर्यो, तपाईँको विश्वास है, विश्वास चाहिँ इम्पोर्टेन्ट हो। अब कसरी ठिक हो कुन ठिक हो भनेर त्यो के भन्छ हामीले यसरी डिबेट गरिबस्नु भन्दा पनि अब नेकोर यहाँ याद गर्नुहोस् है, इम्पोर्टेन्ट हुन्छ। हामीले कस्तो गर्छ भनेदेखि जस्तै मानिलियो हामी चाहिँ दर्जीदेन गयो है, बुधगया गयो। अब बुधगया गयो भने त बुधगयाको यो जुन चाहिँ यो छ नि, यो एरियाभित्र पस्नु साथ तपाईँको के भन्छ अटोमेटिक यहाँ हामी यहाँ सेरोफेरोमा आउनु साथ के हुन्छ भनेदेखि तपाईँको त्यो बुधगयाको राम्रो ऊर्जाले छुने हो। अनि तपाईँको छोर्तेनको टुप्पा मात्रै देख्नु साथ पनि तपाईँले ओहो ल है यहाँ बुद्ध आउनु भएको थियो, बुद्धले यसरी साधना गर्नुभएको थियो, म पनि यसरी नै साधना गर्छु भनेर चाहिँ बुद्ध क्वालिटी तपाईँकोमा भाव आउनुपर्छ। बुद्ध क्वालिटी लिएर आउँछु भन्ने भाव आएन। अब हाम्रो चाहिँ के हुन्छ, भाव साफ गोलीमार खुरु गएर भित्र गएर चाहिँ बुद्धको त्यो मूर्ति हेर्नु पाएपछि चाहिँ अन्य चाहिँ खास बुद्ध गयो भन्छ क्या। यो उदाहरणको लागि कस्तो हो भन्दाखेरि तपाईँको घरमा इन्टरनेट राखेको छ, राउटर एउटा छ, इन्टरनेट छ, त्यो रेडरभित्र पस्नु साथ तपाईँले अटोमेटिक चालु गर्नु मिल्छ। तर दुर्भाग्यवश राउटरकै अगाडि नगएसम्म हामी विश्वासै गर्दैनौँ क्या। त्यो नेकोर पनि त्यसरी हेर्नुपर्छ। इन्टरनेट आएपछि कति सजिलो भयो। अब इन्टरनेट नआउनुभन्दा अगाडि मैले भने भए त कसैले बुझ्दैन थियो। हे प्रभु इन्टरनेट बनाइदिएकोमा धेरै धेरै धन्यवाद छ। अब त हाम्रो केटाकेटीहरूले बुझ्ने भयो नि त, राउटरको अगाडि जानु पर्दैन। त्यो हुँदाखेरि तपाईँ त्यो चाहे बौद्ध होस् चाहे त्यो कुनै स्तूप होस्, त्यो हामी नेकोरमा जान्छौँ नि, नेकोरमा जाँदाखेरि यो एरियाभित्र पुग्नु साथ भइहाल्छ क्या तपाईँको काम। बास तपाईँले भाव के जगाउनु पर्छ भनेको बुद्ध क्वालिटी ल्याउने कोसिस गर्नु पर्यो। त्यो नेकेको लागि बनेको छ, त्यसको कहानी त्यो बुझेर त्यो भाव आफूले ल्याउन सक्नु पर्यो। त्यसको लागि मोलम गर्नु पर्यो। त्यसको लागि मोलम गरेन, खालि मूर्तिमा गयो, खदा चरायो, फोटो खिच्यो, सेल्फी खिच्यो, हामी पनि गएको रहेछ भनेर चाहिँ थाहा पाउनुपर्छ भनेर इन्स्टाग्राममा हाल्यो है, वाट्सएपमा ढन्डोला पिट्यो, अनि त्यो गऱ्यो, अनि खुरु मोलम सोलम के पनि गरेर फर्केर आयो। अनि 2-4वटा सोअप गरेर धुपबत्ती बाल्यो, छोमे बाल्यो गऱ्यो भने चाहिँ मतलब भएन नि त। त्यो त मान्छेलाई प्रदर्शन होइन, आफ्नो भित्रको दर्शन हो। त्यो हुँदाखेरि यो एरियाभित्र पुगेर तपाईँले बुद्ध गयो भने के सोच्नु पऱ्यो, बुद्धको क्वालिटी। लुम्बिनी गयो भने लुम्बिनीमा बुद्धको क्वालिटी सोच्नु पऱ्यो। यहीँबाट गएको मान्छे यस्तो मान्छे एउटा यसरी बुद्ध त प्राप्त भयो, म पनि बुद्ध त प्राप्त हुन्छु भन्ने खालको भाव ल्याउनु पऱ्यो क्या। त्यो भएन। हामी कुशीनगर गयो, यहाँ गयो, त्यहाँ गयो, यो गऱ्यो त्यो गऱ्यो भनेर मात्रै देखाए बस्यो भने त्यो काम छैन। त्यो नेकोरको मूल नेकोर जानु सेतो कपडा राखिदिएको रहेछ। अनि सेतो कपडा राख्दाखेरि के भयो भन्दाखेरि
ओहो अब त्यहाँ गाउँको मान्छेहरूलाई आएपछि ओहो ठुलो बडाको त एकदम सेतो राखेर लगेपछि कुछ न कुछ होला। अनि त्यहाँबाट अर्को मान्छेले पनि सिक्यो, अर्को मान्छेले पनि सिक्यो, यो त अब के अब अलिकति अरूभन्दा त एक्स्ट्रा रहेछ सम्झ्यो होला नि त। अन्त एउटा गर्दा दुई गर्दा एक कान दुई कान मैदान भएर त्यो खताको प्रथा चाहिँ त्यस्तो आएको रहेछ। कहानी नै हामीले चाहिँ ट्याकल गर्दा चाहिँ त्यो मात्र पायो। तर अब अहिले कल्चर भनेको त्यति बेलामा जुन बेलामा स्टार्ट भयो र अहिले हामीले जसरी प्रयोग गर्दैछौँ हामी त बाँचेको त अहिले हो। चाहे त्यो जसरी भए पनि स्टार्ट गरेको होस्, अहिले हामीले कसरी युज गर्छौँ भन्दाखेरि चाहिँ मान्छेलाई स्वागत गर्नुको लागि अथवा मान्छेले पुर्याउनु जाँदाखेरि अथवा कसै ठुलोको हामीले छेउमा जाँदाखेरि गर्ने कुराहरू त्यो खता चलाउने प्रथा चाहिँ त्यो हो। अब नम्बर 9 मा तपाईँको यो इम्पोर्टेन्ट, यो अलि इम्पोर्टेन्ट पर्छ है। यो चाहिँ के हो भने यज्ञ, जिङसेक भन्छ नि। अब यो यज्ञ गर्दाखेरि कुनै पनि एउटा घर बनाओस्, गुम्बा बनाओस्, यज्ञ गर्छ। त्यो यज्ञ के को लागि भन्दाखेरि चाहिँ नकारात्मक ऊर्जा हटाउनुको लागि र त्यो प्रोटेक्सन हुनुको लागि यज्ञ गर्ने। यज्ञ गर्ने तरिका एउटै हो। अर्को यज्ञ गर्ने भनेको के हो भन्दाखेरि चाहिँ जस्तै मान्छे मरिसकेपछि मान्छेको नि झिङसेक भन्छ नि। झिङसेक भनेको मान्छेको शरीर त्यति बेलामा चाहिँ देउतालाई चढाएको जस्तो कुरा बुझ्नु भयो हो। त्यो हुँदाखेरि एउटा मान्छे पोल्दाखेरि होस् अथवा जलाउँदाखेरि होस् अथवा सामान्य रूपमा हामीले यज्ञ गर्छ नि, यज्ञ गर्ने भनेको देउतालाई चढाउने। देउतालाई चढाएपछि देउताले खुसी हुन्छ, अनि देउता खुसी भएपछि आफूलाई सिद्धि प्राप्त हुन्छ, घरमा दिन दशा हटाउँछ, राम्रो हुन्छ भनेर जुन एउटा मान्छेलाई खुसी पार्छ नि त्यस्तै खालको देउतालाई खुसी पार्ने पारा हो। बुझ्नुभयो यज्ञ भनेको। एउटा यज्ञ भनेको चाहिँ प्रोटेक्सन गरिदिनुहोस् हे भगवान् भनेर चाहिँ चढाएको हो। एउटा चाहिँ घरमा राम्रो सह ल्याइदिनुहोस् भनेर चाहिँ चढाएको हो। जे भए पनि तपाईँको प्रोटेक्सनको लागि। अब यसमा हाम्रो 4 वटा हुन्छ यज्ञमा। यज्ञमा शिव गेप वङ ठाको भन्छ, सिगे वाङदाक भन्छ है। जस्तै तपाईँहरूले ठुल्ठुलो पूजाहरू डुप्छेनहरू के पूजा गरिसकेपछि गुरुहरूले बाहिर 4 वटा दिशामा बसेर पूजा गर्दाखेरि एउटा शिव हुन्छ। शिव भनेको के हो? शान्त। ठाको भनेको क्रोधित। घेपा भनेको विस्तार है। अनि वाङ भनेको शक्ति। यसलाई के भन्छ? डोमिनेन्स है। यसलाई एक्सपेन्ड हुने। अब यो के हो भनेदेखि तपाईँको शान्त हुनुको लागि होइन। अनि शान्त भएर मात्र हुँदैन, तपाईँको घेपा त्यो शान्ति पनि बढेर जानुको लागि। अनि वाङ भनेको तपाईँको अर्को नेगेटिभ फोर्सलाई तपाईँले डोमिनेट गर्न सक्नेलाई चाहिँ वाङ भन्छ है। डोमिनेट गर्न सक्ने र त्यो डोमिनेट गर्दा गर्दै पनि धेरै नै अब डोमिनेट गर्न नसक्नेहरूलाई चाहिँ टाको भन्छ। क्रोधितद्वारा चाहिँ उसको वध गर्ने। बुझ्नुभयो? त्यो अब प्रोसेस जस्तोलाई चाहिँ हामीले के गर्छ, जे भए पनि शान्ति ल्याउने होइन, क्रान्ति हुनु नदिने, यही हो। अशान्ति हुनु नदिनेलाई चाहिँ सिगे वङटा भन्छ। अनि गर्ने तरिका 4 वटा दिशामा बसेर चाहिँ आफ्नो रूपमा गरेको हुन्छ। यो तन्त्र सम्बन्धी यज्ञ बुझ्नुभयो है। सिगे वङटा भयो। अब त्यो जस्तै खालको अब अर्को भनेको राप्ने। राप्ने भनेको के हो? प्राण हाल्ने होइन। प्राण प्रतिष्ठा। बुझ्नुभयो? अब एउटा मूर्ति छ, मैले अस्ति पनि भनेको थिएँ, एउटा मूर्ति चाहिँ छ भनेदेखि मूर्ति भनेको के हो? कु भनेको शरीर मात्र हो। अब शरीरभित्र के हाल्नु पऱ्यो? तपाईँको प्राण हाल्नु पऱ्यो। त्यो चाहिँ राम्ने गर्दाखेरि हाल्छ। अनि राम्ने गर्दाखेरि लामाले के पर्छ भन्दाखेरि अरू केही पनि पर्दैन। जसरी चाहिँ बुद्ध र बोधिसत्वले चाहिँ कल्पसम्म चाहिँ मान्छेहरूको हित गरेको थियो, त्यो जस्तै खालको यो भित्र तपाईँ बसेर पनि कल्पसम्म नै हित गरिदिनु भन्छ। पढ्ने चाहिँ त्यही हो। पढ्ने चाहिँ त्यही पढ्छ। अब घरले स्वरमा पढ्छ नि गर्दाखेरि चाहिँ अब मजाको जस्तो देख्छ, मतलब त्यही हो। त्यो हुँदाखेरि तपाईँले पनि स्वच्छ मनले तपाईँले प्राण प्रतिष्ठा गऱ्यो भने गर्नु मिल्छ। भाव आउनु पर्यो। भाव इज मोस्ट इम्पोर्टेन्ट हो। भाव आएन, शब्द मात्र आयो भनेदेखि पुग्दैन। त्यो हुँदाखेरि त्यो भाव आउनुपर्छ। अब योलाई भन्छ राम्ने। अब एउटा अब अन्तिममा के छ भनेदेखि छ्याम हेर्छ नि, हामीले नाचेको हेर्छ होइन। अब नाचेको हेर्नु भनेको खास के हो भनेदेखि एउटा चाहिँ तपाईँको गुम्बा भए पनि घर बनायो भने पहिला छ्याम गर्ने हुन्छ। त्यो छ्याम भनेको गार्छ्याम भन्छ।
त्यो किन गर्छ भन्दाखेरि चाहिँ त्यहाँ तपाईँको जस्तै अब सामे गुम्बा बनाउनुभन्दा अगाडि गुरुङबुर्चेले नाचेको भनेर भन्छ छ्याम टिबेटमा मेन स्टार्ट त्यहाँबाट भयो भन्ने एउटा भनाइरहेछ गुरुङबुर्चेको पालादेखि। गुरुङबुर्चेले फर्स्ट यसरी छ्याम गर्यो भने अब होइन बुद्धिस्ट छ्याम चाहिँ है, अब भेम्बो छ्याम त पहिल्यैदेखि थियो होला, अब बुद्धिस्ट छ्याम चाहिँ त्यहाँबाट स्टार्ट भयो भन्ने कुराहरू रहेछ। अनि त्यो घारछ्याम भन्ने चाछ्याम भन्नेहरू अलग अलग खालको छ्यामहरू हुन्छ। जे भए पनि छ्याम गर्ने तरिका एउटा चाहिँ के हो भनेदेखि चाहिँ एउटा छ्याम गर्ने तरिका चाहिँ के हो भनेदेखि चाहिँ त्यहाँ प्रोटेक्सन गर्ने हो क्या। छ्याम गर्दाखेरि तपाईँले यसरी घुम्छ नि, तपाईँको थाहा छ यसरी घुम्छ नि, त्यो घुमेको भनेको तपाईँको अनित्य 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 बुझ्नुभयो? त्यो फिक्स छैन, अनित्य हो, एभ्रिथिङ इज चेन्जेबल भन्ने है, बुझ्नुभयो? अनि त्यो छ्याम गर्दाखेरि जुन खुट्टा यसरी एउटा उचाल्छ नि, एउटा राख्नु भनेको सत्य भनेको एक द्वैत होइन अद्वैत, द्वैत होइन अद्वैत हो भनेर देखाउनु खोजेको। नि मेपा भनेपछि एउटै मात्र हो, त्यसरी बुझ्ने। अनि एउटा चाहिँ तपाईँको घरहरू गुम्बाहरू बनाउनुभन्दा अगाडि छ्याम गऱ्यो भने चाहिँ त्यो चाहिँ प्रोटेक्सनको लागि हो। अनि सामान्यतः हामीले छ्याम हेर्नु जाने भने चाहिँ देउता चिन्नुको लागि हो। तर यसो गरेर बदाम खाँदै देउता चिनिँदैन। त्यो गर्नुको लागि चाहिँ केरिम र जोग्रिम भनेको उत्पन्न र सम्पन्न गर्नुपर्छ। त्यो नगरेर बदाम खाँदै चिङ्गम खाँदै है एकदमै पेप्सी खाँदै हेरेकोले त पुग्छ जस्तो लाग्दैन मलाई। त्यो चाहिँ अब फेरि गुरुहरूले केही नहुनु भन्दा त अलिकति हेऱ्यो भने पनि यसको दिमागमा अलिकति भए पनि इम्प्याक्ट बस्छ भनेर क्या, समथिङ इज बेटर देन नथिङमा भनेको क्या। छ्याम हेऱ्यो भने हुन्छ भन्छ। अनि अब अलिकति परिपक्व भएर गुरुको ठाउँमा जानुहोस् त, मैले छ्याम हेरेँ अब भारतमा देउता चिन्छ के कुरा गर्छ, त्यतिसम्म कहाँ हुन्छ त्यो त मैले सामान्य रूपमा भनेको, त्यहाँ गर केरिम जोग्रिम गर भन्छ। अन्त त्यो मान्छे 15औं वर्ष केरिम जोग्रिम गरेपछि पनि अझै पास हुँदैन, बुझ्नुभयो? त्यो हुँदाखेरि हामीलाई के लाग्छ भने गुरुले क्या सजिलो भनेको चाहिँ जहिले पनि समथिङ इज बेटर देन नथिङमा मात्र भनेको है, त्यो समथिङ इज एभ्रिथिङ भनेको होइन। त्यसरी बुझ्नु थाल्यो भनेदेखि हामी के हुन्छ, साधक होइन, त्यो हाम्रो लागि घातक हुन्छ। बुझ्नुभयो? ल अब यसरी बुझ्ने, त्यही भएको भने अब सिम्बलको बारेमा भने, देवी देवताहरू हामीले सामान्य रूपमा देख्नेहरूको बारेमा भने, अनि रिचुअल हाम्रो कर्मकाण्डको बारेमा भने। अब बुझ्नुभयो है? अब यति भएपछि हाम्रो क्लास पनि सक्यो। अब लु तपाईँहरूको अब क्वेसन छ भनेर चाहिँ भन्ने है।